नमस्ते साथीहरू, जिज्ञासा तपाईको उत्तर मेरो श्रृङ्खलाको 34औं भिडियोमा यहाँहरूलाई स्वागत छ। योभन्दा अघिको भिडियोमा तपाईहरूले सोध्नु भएको विभिन्न जिज्ञासाहरूको जवाफ दिने प्रयास गर्नेछु। ढिला नगरिकन यहाँहरूलाई म कमेन्ट सेक्सनमा लग्न चाहन्छु। पहिला सुरुमा यो नारायण ढुङ्गानाले सोध्नु भएको छ, सर लाइफ नन लाइफको मर्ज 2079 चैत्रसम्ममा गर्नुपर्ने हो नि? यसो भए मर्ज भएको कम्पनीको कारोबार त चैत्रसम्ममा हुन्छ होला नि भनेर सोध्नु भएको छ। अब ठ्याक्कै नियमसँग तरिकाले यदि प्रतिबद्धता अनुसार यदि गर्ने हो भने तपाईले भनेको सही हो। उनीहरूले पेड बढाउन पर्ने त्यही बेलासम्म हो, मतलब मर सक्न पर्ने त्यही बेलासम्म हो, चैत्रभन्दा ढिला नहुन पर्ने हो। अब यहाँ मर्जमा जाने सम्झौता हुन्छ, सम्झौता भइसकेपछि के कुरा मिल्दैन, फेरि तोडिन्छ हैन। यस्तो किसिमको समस्याहरू पनि हामीले देखेको हुनाले र पछिल्लो समय सेबनको अध्यक्षले बोलेको वक्तव्य अनुसार त अझ ल उनीहरूको मर्जिङ प्रक्रिया ढिलो भयो भने पनि कारोबार चाहिँ 1 महिनाभन्दा नरोक्ने, 1 महिना उनीहरूलाई टाइम दिने, त्यसपछि खुल्ला गर्नुपर्छ भनेर प्रतिबद्धता जारी गर्नुभएको छ। फेरि मर्जिङ भनेको सेबनको नियन्त्रणमा हुने होइन, त्यो चाहिँ अब नियमनकारी निकायको पनि त्यसमा त्यत्तिकै नियन्त्रण हुन्छ। यता सेकेन्डरी मार्केटमा कारोबारको हिसाबले मात्रै सेबनले नियन्त्रण गर्ने हो। त्योभन्दा बाहेक त मर्ज सक्यो, मर्ज हुन थाल्यो भन्ने कुराको इन्फर्मेसन त फेरि नियमनकारी निकायले सेबनलाई दिनुपर्छ। त्यो हिसाबले चाहिँ अब तपाईले भनेको कुरा नियमसँग ढङ्गले भयो भने तपाईले भने ठिक हो। उनीहरूले चैत्रभित्रै मर्ज सकेर पनि एकीकृत कारोबार सुरु गरिसक्नुपर्छ। त्यसपछि त सेबनलाई पनि अब बाध्यकारी नै हुन्छ कारोबार खोल्नु। सेबनलाई एकदम कन्फ्युजन, एकदम सेबनलाई अन्यल कसरी हुन्छ भन्दा मर्जिङ प्रक्रियाकै कहाँ पुगेको छ नै टुङ्गो लाग्दैन। त्यो भएर सेबनले चाहिँ त्यस्तो बेलामा एक्कासी नियमनकारी निकायको अनुमति बिना चाहिँ खोलिहाल्न चाहिँ सेबनले पनि सक्दैन। त्यही भएर यो सेबनको भूमिका भन्दा नियमनकारी निकायको चाहिँ ज्यादा भूमिका हुन्छ यो मर्जिङ र एक्विजिसनमा कारोबार खोलाउनमा है। अर्को ध्रुव झाले सोध्नु भएको छ, एएलआइसिएल और एनएलआइसिएल, नबिल और निक्का अनि सिबिबिएल और एनएमएफबिएस भन्नुभएको छ। अब यसरी भोटै मागेर सोध्न थालेपछि अलिकति समस्या हुन्छ हैन। तर तपाईले जसरी सहज तरिकाले सोध्नुभयो म पनि सहज तरिकाले उत्तर दिन्छु र यसलाई पनि सहज ढङ्गले नै लिनु होला र लगानी स्ट्र्याटेजीको रूपमा चाहिँ नबनाउनु होला। मैले तपाईको अब मैले हेर्ने पनि तिनै इन्डिकेटर हो, तपाईले हेर्ने पनि तिनै इन्डिकेटर हो। मैले अल्फा स्क्रिनभित्रको यो स्टक कम्प्यारिजन भन्ने सेक्सनमा गएर तपाईले भनेको स्टक्सहरू हेरिराखेको छु हैन। यसमा चाहिँ अब एलटिपीको आधारमा एएलआइसिएल अलिकति सस्तो छ, तर एनएलआइसिएल अलिकति महँगो छ है। अनि यसले दिने रिटर्न भन्ने बित्तिकै अब इपिएस र पी रेसियोको आधारमा चाहिँ यसले दिने रिटर्न क्याल्कुलेसन अलि गर्न गाह्रो हुन्छ बिमामा। त्यही भएर मैले चाहिँ यिनीहरूको योभन्दा अगाडिको डिभिडेन्डको रेकर्ड हेर्नतिर लागेँ हैन। योभन्दा अगाडिको लास्ट यिनीहरूको डिभिडेन्ड भनेको चाहिँ 25% दिएको छ एलआइसिएलले, अनि एनएलआइसिएलले चाहिँ टोटल 20% दिएको छ हैन। त्यो हिसाबले रिटर्नको हिसाबले सस्तो भइकन चाहिँ एएलआइसिएलले राम्रो दियो है। अब डिभिडेन्ड हिस्ट्री हेर्नुहुन्छ भने दुबईको राम्रो छ, एसियन लाइफको पनि एकदम राम्रो छ। 27, 8, 28, 20, 4%, 25% हैन। उसले कुनै समय तल्लो लेभलमा दिए पनि पछि राम्रो दिएर कभर गरेको छ। अनि नेसनलको पनि राम्रै छ डिभिडेन्ड हिस्ट्री, नराम्रो छैन। यो पनि यसको डिभिडेन्ड हिस्ट्री हेर्नुहुन्छ भने एसियनको भन्दा अलि लामो छ, अलिकति राम्रो छ हैन। तर अल्टिमेटली एसियनले पनि एभरेजमा चाहिँ यसलाई चाहिँ लिने देखिन्छ। भनेपछि यो हिसाबले आजको रेटमा यदि देख्नुहुन्छ भने एएलआइसिएल पनि अलिकति अन्डर भ्यालु, अलिकति राम्रो फन्डामेन्टली स्ट्रङ भइकन पनि हैन अलिकति सस्तो रूपमा पाएको हो कि जस्तो चाहिँ मलाई लाग्यो। अब टेक्निकल इन्डिकेटरको आधारमा कम्पेयर गर्नुहुन्छ भने चाहिँ हैन आरएसआईको भ्यालु 18 मा झरिसकेको छ एनएलआइसिएल। अनि त्यसपछि दुईटै बियरिस सेन्टिमेन्टमा छ हैन, बियरिसको पनि ट्रेन्डिङमा छ। यो सबै कुराहरू हेर्दाखेरि अब अलिकति इयर टु इयर नेट प्रॉफिट चाहिँ यो एनएलआइसिएलको घटेको देखिन्छ, अनि एसियनको चाहिँ अलिकति राम्रो देखिन्छ। अब पी रेसियो इपिएसको आधारमा इन्स्योरेन्स सेक्टर अलिकति जज गर्न मिल्दैन। त्यो हिसाबले अब इपिएस नै हेर्ने हो भने चाहिँ तपाईको अहिलेको हिसाबले इपिएस यिनीहरूको कस्तो छ
10 छ एएलआइसिएल को, एनएलआइसिएल को चाहिँ 8 छ। ल त्यस्तै अब यो नबिल र एनआइसी एसिया धेरै साथीहरूले कम्पेयर गर्नुहुन्छ। फ्युचर ग्रोथको हिसाबले एनएलआइसिएल के अरे यो एनआइसी एसिया चाहिँ नबिललाई टक्कर दिनेमा पर्छ। एकदम नबिललाई टक्कर दिने कुन ब्याङ्क हो भनेर सोद्धाखेरि चाहिँ यो एनआइसी एसियाको नाम आउँछ। त्यही भएर यसको पनि फ्युचर राम्रै देखियो। अनि छिमेक र नेसनलमा कुन राम्रो भन्नुहुन्छ भने चाहिँ अब अहिलेको हिसाबले नेसनल माइक्रो भन्दा सिबिबिएल चाहिँ धेरै नै अन्डर भ्यालु चाहिँ देखिन्छ है। यो अरू हिसाबले पनि पीईको आधारमा पनि इपिएस त नेसनलको राम्रो छ हैन, तैपनि अब सस्तोको हिसाबले चाहिँ यो राम्रै छ यो छिमेक लघु वित्त। रिटर्नको हिसाबले यिनीहरू दुईटामा उस्तै हो। कतिपय कुराहरूमा त गोला प्रथा गरे पनि केही फरक नपर्ने खालको रेकर्ड पनि छ यो दुईटा बीचमा। ल राजा र मानन्दरले सोध्नु भएको छ हाइड्रो पावरको 3 वर्षको लकिङ पिरियड कसरी लागिन्छ? आफूले इन्भेस्ट गरेको 3 वर्षसम्म हो कि आइपिओ इस्यु गरेको डेटबाट 3 वर्षसम्म हो? अनि लकिङ पिरियड खुल्ने सोर्स कसरी थाहा पाउन सकिन्छ? प्लिज रिप्लाई गर्नुहोस् भनेर सोध्नु भएको रहेछ। अलटमेन्टको 3 वर्ष हो, ब्याङ्क तथा वित्तीय संस्थामा 5 वर्ष हो। अनि त्यसपछि तपाईँले सेकेन्डरी मार्केटमा चाहिँ यो खास थ्योरिटिकल हिसाबले मात्रै 3 वर्ष हो, प्र्याक्टिकल हिसाबले अझै बढी हुन्छ। किन भन्दा सेभनको पनि प्रमोटर सेयर निस्किनको लागि निश्चित गाइडलाइन्सहरू मात्रै हुन्छ। किन भन्दा पछिल्लो 5 वर्षमा 3 वर्ष नाफामा जानुपर्ने लगायतका विभिन्न सेभनको पनि आफ्नै क्राइटेरिया छ। त्यही भएर सैद्धान्तिक हिसाबले चाहिँ यो 3 वर्ष हो भने व्यावहारिक हिसाबले अलिकति बढी पनि जान्छ। अर्को कुरा चाहिँ सेकेन्डरी मार्केटमा पब्लिक सेयर जस्तो किन्ने बित्तिकै बेच्न चाहिँ पाइँदैन। त्यसको लागि 2 वर्षसम्म तपाईँले होल्डिङ चाहिँ गर्नुपर्ने हुन्छ। यो पनि कम्पनी अनुसार फरक हुन्छ। त्यही भएर एकचोटि पर्टिकुलर कम्पनीको बुझ्नु छ भने चाहिँ एकचोटि सम्बन्धित ब्रोकरमा चाहिँ एकचोटि ब्रोकरमा फोन गरेर मात्रै डिसिजन चाहिँ लिनु होला है। अर्को स्निपर बोयबाट कमेन्ट आएको छ नेपालको कुन चाहिँ म्युचुअल फन्डले इन्टरनेसनल कम्पनीमा इन्भेस्ट गर्छ भनेर सोध्नु भएको छ। हामीले डाइरेक्टली गर्न मिल्दैन, म्युचुअल फन्डले पाउँछ कि पाउँदैन भनेर भन्नुभएको रहेछ। यो म्युचुअल फन्डले पनि पाउँदैन। नेपालबाट बाहिर पैसा चाहिँ धेरै कन्डिसनमा मात्रै लान मिल्छ। इन्डिभिजुअल र म्युचुअल फन्डबाट पनि मिल्दैन है, दुईटै तरिकाले मिल्दैन। सरकारले आगामी आर्थिक वर्षदेखि विदेशमा बस्ने नेपालीहरूको लागि आइपिओमा 10% छुट्याउने कुरा बजेटमा समावेश भएको सुनिन्छ। कसले कुन ठाउँबाट आइपिओ भनेर कसरी छुट्याउने व्यवस्था छ, एनी आइडिया भनेर सोध्नु भएको रहेछ। यसको लागि कार्यविधि बन्या छैन। बजेट कार्यान्वयन हुने कार्यविधि बन्न जरुरी छ। त्यो कार्यविधि आओस् अनि मात्रै थाहा हुन्छ। यो सरकारको उद्देश्य भनेको चाहिँ रेमिटेन्स भित्र्याउन अलिकति सहज होस्, हुन्डीबाट सकेसम्म नपठाउन्। उनीहरूले यति निश्चित रकम रेमिटेन्स ब्याङ्किङ प्रणाली मार्फत पठाएको प्रमाणदेखि लिएर अरू धेरै कुरा चाहिँ उसले गृह कार्य गर्नुपर्ने हुन्छ। अनि विदेश भनेर कुन कुन देश, इन्डिया पनि हो कि इन्डिया बाहेकको अरू हो कि त्यो पनि छुट्याएको छैन। रोजगारमा जाने रेमिटेन्स पठाउनेले मात्रै हो कि स्टुडेन्टमा जानेहरूले पनि पाउने हो, त्यो पनि छुट्याएको छैन। लगायतका धेरै कार्यविधि चाहिँ बन्न जरुरी छ। अहिले चाहिँ त्यो यसरी नै हो भनेर त्यो बजेटमा भनेको छैन। नीति बनाएर कार्यान्वयन गर्ने हुनाले यो धेरै जटिल पनि बन्न सक्छ यो भविष्यमा है। एसपिडिएलको राइट सेयर आउने कुरा भनेको थियो होइन र कहिले आउँछ? पिसिबिएल, सानीमा, एनआइसी एसियामा कुन चाहिँ बेस्ट होला हजुरको रोजाइमा भन्नुभएको रहेछ। कमर्सियल ब्याङ्कमा त एनआइसी एसिया अरूभन्दा अब्बलै छ। यो सानीमा पिसिबिएल भन्दा फन्डामेन्टल नेपालमा अनि महँगो पनि छ। बोनस सेयरको प्रचलन भएको हुनाले एनआइसी एसिया महँगो छ। त्यही भएर उसले डिभिडेन्ड पाउने नपाउने कुरा चाहिँ बरु त्यो विवादको विषय छ। तर फन्डामेन्टल चाहिँ राम्रो छ कि छैन भन्ने कुरामा चाहिँ एनआइसी एसिया जे अब्बलै छ। अरू एसपिडिएलको राइट सेयरको कुरो गर्नुभयो होइन। अब यो राइट सेयरको कुरो चाहिँ बोनस घोषणा गर्दैखेरि 50% अर्थात् 2:1 को अनुपातमा हकप्रत सेयर निष्कासन गर्ने घोषणा राइट सेयरले गर्यो। यो फाइल चाहिँ अब विद्युत नियमन आयोगमा पेन्डिङ हुनुपर्छ। त्यसपछि सेबनमा जान्छ। सेबनबाट एप्रुभ गर्न 2-4 महिना चाहिँ लाग्छ है। एमबिएल किन्दा कस्तो होला भन्नुभएको रहेछ। लङ टर्म प्रयोजनको लागि किन्नु होला। धेरै नै अन्डर भ्यालु लेभलमा आइसकेका स्टक्स हो एमबिएल।
अनि रिपोर्ट पनि राम्रो आयो यो पटक हैन। माछापुच्छ्रेको रिपोर्ट अरूको भन्दा एकदम अब्बल पनि आयो। 261 मा झरेको छ। पी रेसियो यसको 12.9 मा झरिसकेको छ हैन। अनि पछिल्लो 1 वर्षमा 29% डिभिडेन्ड जोड्दाखेरि समेत घटिसकेको छ। टेक्निकल्ली पनि बाइङ जोनमा छ, फन्डामेन्टली स्ट्रङ छ भन्ने कुरा रिपोर्टले देखाइहालेको छ हैन। यो सबै कुराहरू हेर्दाखेरि त लगभग किन्न लायककै स्टक्स चाहिँ देखिन्छ। एनआइसी एसियाको बारेमा फेरि पनि क्वेसन सोध्नु भएको छ हैन। एनआइसी एसियाको चाहिँ अब कस्तो छ भन्दा यो मार्केट घट्दा पनि यो किन घटेन भनेर सोध्नु भएको छ धेरै साथीहरूले चाहिँ एनआइसी एसियाको। यसमा यस्तो छ, पहिलो कुरा त अर्को लास्ट इयर डिभिडेन्ड अलिकति पोस्टपोन भयो हैन। घोषणा त गरेको थियो उसले, त्यही भएर यो वर्ष बम्पर दिने भन्ने र बम्पर त नभनौँ, जस पोहोरको अड्केको र यो वर्षको सहित राम्रो दिन्छ भन्ने र आश गरिएको छ। र पछिल्लो समय चाहिँ साइडवेजमा गएको देखिन्छ। यो तपाईँले ठिक भने हो कि पछिल्लो समय नेप्से घट्दा पनि घट्न मानिराखेको छैन। त्यसको एउटा रिजन भनेको चाहिँ पोहोर डिभिडेन्ड रोकेको हुनाले यो वर्ष पोहोर र अहिलेको खापेर दिन्छ भन्ने कुरा हो, जुन मलाई चाहिँ त्यस्तो लाग्दैन है। अब गलत छ त म भन्दिनँ, सोच्नु राम्रो कुरा हो त्यो हैन, तर उसले दिन नपाएकै क्यास आउट गर्न नमिलेर हो नि त। त्यही भएर जति कमाउँछ त्यो उसले दिन मिल्दैन। पहिला सुरुमा यो गाइडलाइन्स अनुसारको क्यापिटल कन्जर्भेसन बफर जुन रिस्क वेटेड एसेटको 2.5% कायम गर्नुपर्ने हो, त्यो कायम भएको छैन। त्यसको लागि कि त रिस्क वेटेड एसेट घट्नु पर्यो, कि त उसको चाहिँ यो रिटर्न अर्निङ मुनाफाको प्रतिशत ज्यादै नै राम्रो छलाङ्गै मार्ने किसिमको आउनु पर्यो। मुनाफा बढ्दैछ तर रिस्क वेटेड एसेट उसको घट्या छैन, त्यो हिसाबले चाहिँ उसको स्टिल क्यापिटल कन्जर्भेसन बफर कम छ। यो हिसाबले चाहिँ अलिकति गाह्रो पर्ला कि बम्परै चाहिँ मान्छेहरूले आश नगर्दा होला कि जस्तो पनि मलाई चाहिँ लाग्छ हैन। अर्को कमल खरेलजीको छ, सर यो कम्पनीहरूले कति बोनस बाँड्न सक्ने अवस्था छ भनेर कसरी हेर्ने होला बताइदिनु पर्यो भन्नुभएको छ। त्यसको लागि कम्पनीको रिपोर्ट खोल्ने, कुनै पनि कम्पनीको रिपोर्ट खोल्ने, जस्तै मैले यो एनआइसी एसियाको खोलेको छु। यसमा क्वार्टरली रिपोर्टमा जाने, यहाँबाट क्वार्टरली रिपोर्ट हेर्ने हैन। यो थर्ड क्वार्टरको रिपोर्ट हो तपाईँले भने जस्तै। यसमा चाहिँ तपाईँको अब यहाँ थर्ड क्वार्टरको रिपोर्ट यहाँ हेर्नुहोस् हैन। यतापट्टि एउटा स्टेटमेन्ट अफ डिस्ट्रिब्युटेबल प्रफिटको एउटा भाग हुन्छ, यो तपाईँले यहाँ भेट्टाउनुहोस् हैन। यो भेट्टाइसकेपछि त्यहाँ उसले दिया हुन्छ कि उसले कति बाँड्न मिल्छ कति बाँड्न मिल्दैन भन्ने कुरा यहाँ हेर्न सक्नुहुन्छ। स्टेटमेन्ट अफ डिस्ट्रिब्युटेबल प्रफिट अर लस भनेर यहाँ दिया हुन्छ। अनि लास्टमा रहेको यो जुन अङ्क छ नि, यो भनेको चाहिँ नेट प्रफिट फर द पिरियड इन्डेड चैत्र 2078 अभाइलेबल भनेको चाहिँ 1 अर्ब 38 करोड चाहिँ उसले बाँड्न मिल्छ 3 अर्ब 60 करोडमा। उसले रिजर्भमा छुट्याउनु पर्ने हुन्छ, क्यापिटल रिडेम्सनमा छुट्याउनु पर्ने हुन्छ, एक्सचेन्ज फ्लक्चुएसन फन्डमा छुट्याउनु पर्ने हुन्छ, कर्पोरेट सोसियलमा छुट्याउनु पर्ने हुन्छ, इम्प्लोइको ट्रेनिङको लागि छुट्याउनु पर्ने हुन्छ, अनि अरूको लागि पनि विभिन्न छुट्याउनु पर्ने हुन्छ हैन। त्यो सबै गर्दाखेरि उसले बाँड्न मिल्ने भनेको चाहिँ 1 अर्ब 38 करोड चाहिँ बाँड्न मिल्छ भनेर यहाँ भनेको छ। यसै गरी तपाईँले 1 अर्ब 38 करोडलाई यदि तपाईँले किता सङ्ख्याले भाग गर्नुभयो भने, किता सङ्ख्या भनेको चाहिँ कहाँ हुन्छ भन्नुहुन्छ भने यो ब्यालेन्स सिटमा गएर तपाईँले के हेर्नुहोस् भन्दा यो सेयर क्यापिटल भनेर जति रकम छ नि हो, त्यो सेयर क्यापिटललाई 100 ले भाग गरेर किता सङ्ख्या निकालेर त्यसले भाग गर्न सक्नुहुन्छ। अथवा सबभन्दा सुरुमा यो आउटस्ट्यान्डिङ सेयर भन्ने पनि हुन्छ, त्यो आउटस्ट्यान्डिङ सेयरमा जानुभयो भने पनि यो चाहिँ देखिन्छ। यहाँ छ ल, यसले भाग गर्नुभयो भने। अब यही तरिकाले एनआइसी एसियाको क्षमता कति मापन गर्नुहुन्छ त अहिले त ल भन्नुहोस् त तपाईँले कति मापन गर्नुहुन्छ भन्दा यो पहिला सुरुमा त यो रकममा जानु पर्यो। यो स्टेटमेन्ट फर प्रफिट के अरे स्टेटमेन्ट अफ डिस्ट्रिब्युटेबल प्रफिटमा जानु पर्यो हैन। 138 4 5 6 6 8 8 1 हैन, डिभाइडेड बाई यसको नम्बर अफ सेयर 115 640 640 053 .60 गर्दा बराबर गर्दा 11.9% उसले दिन सक्छ। डिभाइडेड बाई यो 3 क्वार्टरसम्मको हो, यसलाई इन्टु 4 गरेर एनुअलाइज गर्दा 15.9% उसको क्षमता छ।
अब उसको अरू नियमनकारी निकाय अनुसारको गाइडलाइन्स मिल्छ मिल्दैन भन्ने कुरा त्यो अनदर पार्ट हो फेरि है। अनि फेरि क्षमता हुँदैमा दिनै पर्छ भन्ने पनि छैन, त्यो पनि फेरि अर्को पाटो हो। क्षमता हुँदैमा दिनै पर्छ भन्ने छैन। उसले चाहिँ सञ्चालक समितिले यदि निर्णय गर्यो भने नदिन नि सक्छ। ल अर्को कुबेर ढकालजीको कमेन्ट छ, एनएचपिसी 400 मा किनेको अहिले के गर्ने भनेर भन्नुभएको छ। अब पहिला सुरुमा त 400 मा किनेको कारण त तपाईले किनेको कारण चाहिँ अब सम्भवतः मैले गेस गरे अनुसार डिभिडेन्ड पनि सोचे भन्दा राम्रो आयो। कसैले डिभिडेन्ड दिन नसक्ने पत्रु कम्पनी पनि भने हैन, तर राम्रो डिभिडेन्ड दियो, ठीक छ। त्यसपछि राइट सेयर पनि एकदम राम्रो एप्रुभ भयो, त्यो माहौलमा उसको राम्रो बढ्यो। त्यो बेलामा तपाईले किनेको हुनुपर्छ कि त अघिल्लो बुलमा किनेको हुनुपर्छ है। अब त्यो भइसकेपछि बोनस खानुभयो होला। अब राइट सेयरको कारणले मार्केट बढ्या छ भनेपछि भोलि राइट सेयरको माहौलमा पनि तपाईले त्योसम्म पनि तपाईले आफ्नो त्यो होल्डिङलाई लम्ब्याउनु पर्ला, मलाई चाहिँ त्यस्तो लाग्छ कि। र राधी र एनजिपिएल लगायत धेरै हाइड्रो चाहिँ यो धेरै राइट सेयर आउँदैछ भनेर मूल्य बढाएको थियो कि पोहोरको बुलमा, किनकि पोहोरको बुलमा एजिएम हुनासाथ उनीहरूले त राइट सेयर घोषणा गर्ने नि त हाइड्रोले त। अनि त्यो भइसकेपछि अनि एकदम एक त यसै पनि बुल, अर्को चाहिँ तपाईँको राइट सेयर धेरै बम्पर घोषणा गरिदिएपछि त प्राइस बढ्नु स्वाभाविक हो। यदि त्यो अब बिचमा विद्युत नियमन आयोग पुरै निलम्बनमा भयो हेर्नुहोस्, त्यसपछि हाइड्रोको राइट सेयरको भाउ के अरे कुरा हरायो, बुल पनि हरायो। अनि अहिले धेरैजना साथीहरू फस्नुभएको कारण त्यो पनि हो। भनेपछि अब यसको उपचार भनेको त्यही राइट सेयरको माहौल नबनुन्जेलसम्म होल्डिङ गर्नु नै यसको उपचार हो मेरो ठम्याइमा है। किनकि त्यही कारणले किन्नु भएको थियो भने त्यो कारणसम्म त कुर्नु पर्यो नि। र त्यो माहौलै नभए पनि अहिले त एक्सट्रिम बियरिसमा छ, अब बेच्ने कुरा त छँदै छैन, बरु उल्टो किन्ने कुरा छ अहिले त। अर्को एउटा कमेन्ट छ राजेश थापा मगर्जीको, सर गएको वर्षहरूको क्वार्टरली इपिएस कहाँबाट हेर्न सकिन्छ अनि गएको वर्षको र अहिलेको वर्षको कम्पेरिजन गर्न मिल्न सकिन्छ भन्ने भनिदिनु न भन्नुभएको रहेछ। यसको लागि चाहिँ नेप्सी अल्फाले नै एक वर्षको 4 क्वार्टरको त दिन्छ नेप्सी अल्फाले सजिलै। जस्तै उदाहरणको लागि हिमालयन डिस्टिलरीको यो पछिल्लो एक वर्षको क्वार्टरली रिपोर्टहरूमा कति छ भनेर यो फाइनान्सियलमा, जस्तै अहिले यो क्वार्टर 3 को यो, क्वार्टर 2 को यो, क्वार्टर 1 को यो, क्वार्टर 4 को यो 4वटा भन्दा बाहेक योभन्दा अघिल्लो वर्षको क्वार्टर 3 सम्मको चाहिँ यहाँ दिया हुन्छ हैन। इपिएस जस्तो 103, 119, 97, 60, 69 रहेछ। अब योभन्दा पनि डेप्थमा गएर योभन्दा पनि अघिल्लो वर्षहरूको हेर्नु पर्यो भने चाहिँ तपाईँ मेरो लगानीमा जानु। मेरो लगानी पुरानो वेबसाइट हो, त्यही भएर जस्तै एचडिएल खोज्नु हैन। यो एचडिएल खोजिसकेपछि क्वार्टरली रिपोर्टमा जानु। क्वार्टरली रिपोर्टमा गएर यो इतिहासदेखिकै यहाँ चाहिँ क्वार्टरली रिपोर्टहरू हुन्छ। अब सबै त हुँदैन, जे होस् पछिल्लो 5-7 वर्षको भए त हामीलाई पुगिगयो नि हैन। धेरै पनि त किन चाहियो र धेरै अगाडिको पनि त काम लागेन। उसले ग्रो गर्दैछ कि छैन भन्ने कुरा, जस्तै 75-76 मा कति रहेछ त यसको इपिएस भनेर यसको यसरी क्वार्टरली रिपोर्टमा हेर्न सक्नुहुन्छ। यहाँ छ हैन, यसरी चाहिँ उसले रिपोर्टहरू निकाल्ने रहेछ। यहाँ गएर तपाईले चाहिँ चेक गर्न सक्नुहुन्छ। अनि यहाँ क्याल्कुलेसन गरेर पनि दिया हुन्छ, जस्तै अर्निङ पर सेयर भनेर, जस्तो यहाँ 48 भनेर दिया छ नि हैन, यो अघि त्यो वर्षको यसरी हामीले हेर्छौँ है। अर्को डिप्रोक्स लघु वित्त हो कि सास हो के गर्ने भनेर नेचरबाट कमेन्ट आएको छ। अब यो फरक सेक्टरको हो हैन। डिप्रोक्स अहिले एकदम बाइङ जोनमा छ। अहिले डिप्रोक्स किन्नलाई अब भोलि नै उठाउनुहोस्, पर्सि नै उठाउनुहोस्, नत्र रेल छुट्छ भन्ने टाइपको कुरा त म गर्दिनँ हैन। डाउन ट्रेडमा छौँ, योभन्दा बेटर बाइङ अपर्च्युनिटी खोज्नु पनि एउटा प्राथमिकताकै कुरा हो। तर टेक्निकल्ली चाहिँ अहिलेको लेभलमा किन्दाखेरि त्यस्तो तपाईले घाटा हुन्छ, पछुताउनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। एकदमै सपोर्ट जोनमा छ, फन्डामेन्टली स्ट्रङ कम्पनी हो। अब इन्भेस्टमेन्टको कुरा गर्नुहुन्छ भने वर्षौंदेखि लगानीकर्ताहरूलाई राम्रो खुसी दिँदै आएको कम्पनी हो हैन। फन्डामेन्टली राम्रो, बिजनेस ग्रुप पनि राम्रो हो। अनि सास ऊर्जाको चाहिँ अहिलेको अवस्थामा चाहिँ विद्युत प्रोडक्सन छिट्टै हुँदैछ, यसको पोजिटिभ इपिएस अब आउँदैछ। त्यही भएर यो पनि अहिलेको लेभलबाट कमसेकम ग्रिडको लेभलमा त जान्छ। त्यो हुनको लागि कम्तीमा 20-30% को ग्रो योबाट हुन जरुरी छ। त्यो हिसाबले चाहिँ अहिले किनेर तपाईको रिस्क त अब शेयर मार्केटमा भइ नै हाल्छ। रिस्क भन्दा ज्यादा चाहिँ अहिलेको हिसाबले रिवार्डै ज्यादा देखिन्छ। अब अर्को चाहिँ छ यो
राम शर्माजीको कमेन्ट, नेसनल माइक्रो फाइनान्स 3200मा किन्नु भएको, एसडिएल 4800मा किन्नु भएको। बोनस खानुभयो तर घटेर घाटामा छु, के गर्नु पर्ला? यो बियरिस मार्केट भएको हुनाले तपाईँलाई चाहिँ त्यो बोनस खाएर पनि थप धेरै घाटा भएको हो होइन। खासमा कस्तो हुन्छ भन्दा अब तपाईँले बोनसलाई पनि एउटा किताको हिसाबले चाहिँ आफ्नो लगानीको हिसाबले चाहिँ आफ्नो जुन अहिले तपाईँलाई सेकेन्डरी मार्केटमा लगानीको हिसाबले घाटा छ त्यो बोनस पनि घटाउनु चाहिँ पर्छ पहिलो कुरो। अब प्राइस एडजस्टमेन्ट त बोनस खाए पनि भइ नै हाल्छ, त्यो त बुलमा पनि हुन्छ बियरिसमा पनि हुन्छ होइन। अबका दिनहरूमा चाहिँ तपाईँले यो दुईटै कम्पनी एभरेजिङ गर्नको लागि लागेको हो। दुईटै कम्पनी बाइङ जोनमा छ। बाइङ जोनमा भएको हुनाले चाहिँ यसमा तपाईँले एभरेजिङ गर्नुको विकल्पै छैन, कि त आगामी बुल कुर्नु पर्यो। अझ तपाईँको आगामी बुल कुर्दा पनि त यो तल्लो लेभलमा आएको बेलामा त बाइङ गर्दा त एक त बोनसबाट किता थप्या छ, अर्को सेकेन्डरीबाट किता थप्नुहोस् जुन बोनस खानुभन्दा पनि ज्यादातर फ्रुटफुल भयो अहिलेको हिसाबले त। अब एभरेजिङ गर्न सक्दिनँ भन्नुहुन्छ भने के गर्ने त भन्दा जस्ता तस्तै होल्ड गर्ने, होल्ड गर्नको लागि लायकको स्टक्स हो होइन। जे बजारले दिन्छ त्यहीलाई एक्सेप्ट गर्नु चाहिँ पर्यो। एनएलआइसीमा जीवन बिमा गरेको 2 साल भयो, प्रिमियम 2 वर्षको तिरिसके। यो कम्पनीको पर्फर्मेन्स घट्दो छ, बोनस रेट घट्दो छ। यसलाई बन्द गरेर अरू कुनै नयाँ कम्पनीमा इन्सुरेन्स गर्दा कस्तो होला भन्नुभएको छ। अब नेपाल लाइफ कमजोर भयो भन्ने कुरा चाहिँ अब यो सापेक्ष कुरा हो, हेर्नुहोस् होइन। कम्पनीको फन्डामेन्टल स्ट्याटस सधैँ एउटै त रहँदैन, कहिले अलिअलि थपघट हुन्छ। स्टिल हरेक इन्डिकेटरमा एनएलआइसी नम्बर 1 नै हो। तर केही पर्टिकुलर अब रिजर्भमा अलिकति कमजोर पर्फर्मेन्स दियो यो पटक। डिभिडेन्ड क्यापासिटी चाहिँ अलिकति कमजोरी छ, तर म चाहिँ रिप्लेस गर्दाखेरि अरूमा सुरक्षित छ, यसमा चाहिँ जोखिम छ भनेर चाहिँ भन्न सक्दिनँ। किनकि नम्बर 1 को अवस्था सधैँ नम्बर 1 नरहे पनि त्यो चाहिँ अब तपाईँले सार्नै पर्ने खालको गरी खस्केको जस्तो चाहिँ मलाई लाग्दैन। अझै पनि उसको नेट प्रिमियम राम्रो छ, अझै पनि उसको चाहिँ ग्रस करेक्सन पनि राम्रै छ। खिमनाथ शर्माको एचआइडिसिएल र निफ्राको कम्पेरेटिभ एनालिसिस गरिदिनु होला भन्नुभएको रहेछ। लगभग अब यिनीहरूको लगानीको क्षेत्र ओभरल्याप पनि छ। एचआइडिसिएलले हाइड्रो पावरको प्रमोट गर्छ, निफ्राले हाइड्रो पावरको मात्रै गर्दैन, अन्यतिर पनि गर्छ। यो हिसाबले निफ्राको चाहिँ अलिकति जुन बिजनेसको मोडल छ अलिकति व्यापक छ पहिलो कुरा। अब कम्पेरेटिभ एनालिसिस गर्दा यो फरक सेक्टरको हुनाले हाम्रो लागत र प्रतिफलको हिसाबले मात्रै हामीले कम्पेरेटिभ एनालिसिस गर्ने हो होइन। अब तपाईँलाई मैले यो दुईटाको नेप्से अल्फामा यसको टेक्निकल कस्तो छ त भनेर चाहिँ यदि स्टक कम्प्यारिजन गरेँ भने कस्तो रिजल्ट देखिन्छ त्यो म यहाँ देखाउन गइराखेको छु। यसको लागि यहाँ मैले यो एक्जिस्टिङ भएको एउटा 2टा 3टा हटाएँ। यहाँबाट एचआइडिसिएल अनि फन्डामेन्टलमा चाहिँ यसको इपिएस यति, यसको इपिएस यति भनेर भन्दा पनि टेक्निकल्ली चाहिँ दुईटै कम्पेयर गर्न मिल्यो। फन्डामेन्टल चाहिँ फरक सेक्टर भएको हुनाले कम्पेयर गरेर योभन्दा यो राम्रो छ भन्न चाहिँ सकिएन होइन। अब टेक्निकल अवस्था के छ भन्दा आरएसआईको लेभल एउटै छ, घटाइको लेभल उस्तै हो। दुईटै बियरिस जोनमा छन्। 50 दिनको मुभिङ एभरेज भन्दा दुईटै तल छ, 200 दिनको एसएमए भन्दा दुईटै तल छ। सबै अहिले तल्लो लेभलमा छ। बिटा भ्यालु कसको राम्रो छ भन्दा कम्पेरेटिभ हिसाबले चाहिँ बिटा भ्यालु चाहिँ फेरि एचआइडिसिएलको अलिकति ज्यादातर देखियो है। मतलब भोलाटाइल चाहिँ एचआइडिसिएल छ, तर भावी दिनमा यसको पुरै किताहरू सब्सक्रिप्सन भएपछि यसको बिटा भ्यालु पनि केही न केही घट्न चाहिँ सक्छ। त्यही भएर ट्रेडर पर्सपेक्टिभबाट चाहिँ अब एचआइडिसिएलमा केही सम्भावना देखिन्छ। निफ्रा पनि अब राम्रै छ, अहिले त बाइङ जोनमा छ दुईटै कम्पनी होइन। अब तपाईँले कम्पेरेटिभ एनालिसिसको निष्कर्ष के हो, कुनभन्दा कुन राम्रो भन्ने सन्दर्भमा चाहिँ मलाई चाहिँ एचआइडिसिएलको अलिकति सरकारी स्वामित्व ज्यादा होइन। अनि त्यसपछि एकदम यो विवादमा पनि बेला बेलामा आइराख्ने अनि एकदम पेड अफ क्यापिटल धेरै नै त्यो कम्पनीले चाहिँ युटिलाइज गर्न सक्ने भन्दा पनि अलिकति अनावश्यक तरिकाले बढेको जस्तो मलाई भान हुन्छ। यसले 5% डिभिडेन्ड दिन पनि अर्बौंको नाफा गर्नुपर्ने चुनौती यो सामु छ। निफ्राको पनि पेड अफ त धेरै छ, तर निफ्राको बिजनेस मोडल चाहिँ हल्का अलिकति डाइभर्सिफाई अलिकति त्यो चाहिँ कम्पनीमा चाहिँ केही जुझारु टाइपको छ जस्तो चाहिँ देखिन्छ होइन। जस्तो भनौँ न योभन्दा अगाडि राइट सेयर पनि ओभर सबै सब्सक्राइब भएन। अहिले अब उसको एचआइडिसिएलको पेड अफ क्यापिटल कति भन्ने कुरामै तपाईँको जति भन्ने नि मिल्ने खालको छ
हैन। सबै सब्सक्राइब भयो भने 44 अर्बभन्दा बढी हुन्छ। अहिलेसम्म अब सब्सक्राइब भएको छैन र उसको पेड अफ क्यापिटल बाहिर रिपोर्टमा हेर्दा अलिकति कमै देखिन्छ हैन। पेड अफ क्यापिटल कति छ एचआइडिसिएल को अहिलेको हिसाबले? यसको पेड अफ क्यापिटल झन्डै 23 अर्ब भन्छ, तर यसको अब सब्सक्राइब हुन साथ त बढिहाल्छ। नेसनल हाइड्रो कस्तो कम्पनी हो भनेर सोध्नु भएको रहेछ। यस्तो हो, अब पहिला त अब धेरै बदनाम गर्नेले गरे पनि हैन। अब नेसनल हाइड्रो कहिलेकाहीँ पत्रु कम्पनीको इक्जाम्पल दिँदा नेसनल हाइड्रो पनि निकाल्थे हैन, भन्थे। अब अहिले उसले डिभिडेन्ड राम्रो दियो तर टकटकेर दियो, यो पनि एउटा वास्तविक कुरा चाहिँ स्वीकार गर्नु पनि पर्छ। टकटकेर दिएछ, उसँग भए भरको उसलाई पेड अफ बढाउन पर्ने चुनौती छ, उसलाई राइट सेयर पनि छिट्टै जारी गर्छ। अब कस्तो कम्पनी हो भनेर फन्डामेन्टली भन्दा हौसिन पर्ने कम्पनी होइन अहिले नै, तर हाइड्रो हो, उसको प्रोजेक्टहरू कम्प्लिट हुन साथ फन्डामेन्टल राम्रो हुन सक्ने कम्पनी हो। 2 नम्बर कुरा, टेक्निकली ट्रेड गर्नको लागि लायकको कम्पनी हो। बाई पोइन्ट र सेल पोइन्ट छुट्याएर तपाईले चाहिँ इन्भेस्ट गर्नुपर्छ। कम्पनी ट्रेड गर्नलाई ट्रेडर मैत्री नै छ। अब तपाईले माथि फसेर सोध्नु भएको हो कि अहिले पनि अब फियर एन्ड ग्रिड मिटरमा राम्रै पर्फर्मेन्स देखिन्छ हैन, न्युट्रल जोनमा गइसकेको छ। टेक्निकल चार्ट हेर्नुहुन्छ भने पनि अहिलेको झट्ट हेर्दाखेरि त्यो हाम्रो नेप्सेको भन्दा ठाडो गिरावट देखिँदैन यसमा। केही न केही भनौँ न लगानीकर्ताले भरोसा नै गरेको चाहिँ देखिन्छ हैन, त्यो किसिमको सिनारियो छ। ल अब अरु कमेन्टहरू हेर्न चाहन्छु। किसान लघुवित्तको फन्डामेन्टल र टेक्निकल एनालिसिस गरिदिनु न भन्नुभएको छ। पहिला सुरुमा किसान लघुवित्तको फन्डामेन्टलतिरै जाउँ, कस्तो छ के छ हैन। किसान लघुवित्तको फन्डामेन्टल एनालिसिस अहिलेको अवस्था 918 छ लेटेस्ट प्राइस, इपिएस 28, रिपोर्टेड 17, पी रेसियो 31 को हाराहारीमा छ। अनि त्यसपछि यसको रिटर्न अन इक्विटी 16.38 छ भनेपछि कम्पनीको फन्डामेन्टल औसतभन्दा हल्का फुल्का अलिकति सङ्घर्षशील देखियो अहिलेको हिसाबले। यदि माइक्रो फाइनेन्समा किसान लघुवित्त खोज्नुहुन्छ भने यहाँ माइक्रो फाइनेन्समा जाउँ, किसान लघुवित्त सर्च गरौँ, कुन पोजिसनमा आउँछ त किसान भनेर पनि यहाँ सर्च गर्न सकिन्छ। जस्तै इपिएसको आधारमा कमजोर इपिएस भएको मध्ये यो कतिौं नम्बरमा आउँछ, यहाँ टिटिएम फर्मेटमा हेर्नुहोस् है। 28 इपिएस भनेको जो 12औं 13औं नम्बरमा, भनेपछि यदि यसलाई रिभर्स गर्ने हो भने टप इपिएस भएकोमा लगभग इन्डस्ट्रीको एभरेज भन्दा चाहिँ अलिकति कमजोर अवस्थामै आउँछ अहिलेको हिसाबले है। अनि पी रेसियो हेर्नुहुन्छ भने चाहिँ फेरि सस्तै छ, 31 पी रेसियो भनेको अब हुन त यो महँगो हो यदि हामीले एउटा पी रेसियोको स्ट्यान्डर्ड हेर्ने हो भने। अहिले किसानको चाहिँ अहिले तपाईको भन्नुहुन्छ भने 28 अनि पी रेसियो चाहिँ तपाईको 31 को लेभलमा छ। कम्पेरिटिभ हिसाबले प्राइस पनि तलै झरेको हुनाले चाहिँ लगानी नै गर्न नहुने कन्डिसनमा चाहिँ छैन, यो कुरा पनि देख्नु पर्यो हामीले। रिटर्न अन इक्विटी 16 छ, जुन हुन त लघुवित्तको 20, 22, 25 सम्म प्राय भएको देखिन्छ। त्यो हिसाबले अलिकति ज्यादा भएको भए हामीलाई चाहिँ लगानीको लागि हुन्थ्यो। निष्कर्षमा के भन्छु भन्दा किसानभन्दा बेटर विकल्प पनि नभएको चाहिँ होइन। 22, 23, 24, 25 पी रेसियो भएका कम्पनीहरू पनि छ अहिले। ल हेर्नुहोस्, अब कमजोर पी रेसियो भएको टिटिएम फर्मेटमा, के अरे कमजोर होइन राम्रो, त्यो हिसाबले भन्नुहुन्छ भने यहाँ कति देखिन्छ हेर्नुहोस् त। यो पीमा गयो, सर्ट गरौँ हैन। ल हेर्नुहोस् 14 छ, एसडब्ल्युबिबिएलको 20, 21, 21 भन्दाखेरि झन्डै महँगोको हिसाबले पनि यो चाहिँ लगभग सस्तोको हिसाबको र्याङ्किङ गर्ने हो भने अलिकति ढिलै आयो के, अलि माथि नै गयो यो। त्यो हुनाले योभन्दा बेटर विकल्प पनि टन्नै देखिए सस्तोको हिसाबले पनि। त्यही भएर बाँकी कुराहरू यहाँको इच्छा। अब टेक्निकल्ली पनि के कस्तो अवस्थामा छ त भन्ने कुरा अहिले म यहाँ तपाईहरुलाई देखाउँछु हैन। केएसपी किसान लघुवित्त, यसको टेक्निकल चार्ट, अनि गो टु फुल स्क्रिन गरौँ। अब कम्पनी पछिल्लो समय यो 1200 को लाइनलाई सपोर्ट गर्दै केही न केही तपाईको 1200 को लाइनलाई रेस्पेक्ट गरेको देखिन्छ। अब अहिले त यो प्राइस एडजस्ट भएर तल्लो लेभलमा आइसकेको छ हैन। यसको यो एडजस्टेड चार्टमा अलिकति यो चार्टलाई समायोजन गर्न बाँकी रहेछ नेप्सी अल्फाले। मतलब अहिले पनि लगभग यो लेभलको प्राइसमा चाहिँ केही न केही
थेकिन्छ जस्तो नै देखिन्छ हेर्दाखेरि चाहिँ। त्यही भएर अब हेरौँ नेप्सेको समग्र सपोर्टले पनि के गर्छ, नत्र भने कम्पनी पछिल्लो समय लगानीकर्ताको विश्वास चाहिँ लिन खोजेको देखिन्छ। पछिल्लो समय कम्पनीले लगानीकर्ताको विश्वास जितेको देखिन्छ। किन भन्दा नेप्सेको जस्तो ठाडो गिरावट देखिँदैन नि यसमा है। त्यो भएर मैले चाहिँ यो लाइनलाई रेस्पेक्ट गरिराखेको छ। एकचोटि, दुईचोटि, तीनचोटि, चारचोटिसम्म ठोक्किसकेको छ। डाउन ट्रेन्ड छ, पटक पटक सपोर्टमा ठोकिँदा तल यदि ब्रेकआउट दियो भने किन्न हतार गर्नु भएन। भर्खरै प्राइस एडजस्ट भएको छ। अबका दिनमा नेप्सेको सपोर्ट रहेन भने त यही अहिलेको प्राइसमा सङ्घर्ष गरिराखेको हुन्छ। नेप्सेको सपोर्ट पायो भने एकदम बढ्ने कम्पनीमध्ये पर्न चाहिँ सक्ने देखियो। प्रमेश अधिकारीजीको कमेन्ट छ, नेपाल ब्याङ्क 1 लाखको, एसबिएल, जेबिएलबी, नेस्डो, एमएनबिबिएल, एमडिबी, एसकेबिबिएल, एसडिएल, एएलआइसिएल गरेर 10 लाखको बजेटमा यो किन्ने सोच राख्नु भएको रहेछ। 15 वर्षसम्म होल्ड गर्दा कति रकम बन्ला भनेर पनि सोध्नु भएको रहेछ। पहिला कुरा त यो तपाईँले जति गर्नुभएको छ अहिलेको दाममा कति किता आउँछ भनेर तपाईँले एउटा मोटामोटी हिसाब गर्नु पर्यो होइन। जस्तै उदाहरणको लागि तपाईँले यो नेपाल ब्याङ्क 1 लाखको भनेर भन्नुभएको छ। जस्तो अहिले नेपाल ब्याङ्क 1 लाखमा तपाईँले 300 को दरले किन्नुभयो भने 333 किता आउँछ। लगभग वर्षको 15% बोनस सेयर, 12% जस्तो बोनस सेयर हिसाब गर्नुहोस् होइन। 12% जस्तो हिसाब गर्नुभयो भने तपाईँको वर्षको 40 किता जस्तो आउँछ। अब 15 वर्षसम्म कम्पाउन्डिङको हिसाबले गर्दै जाँदा कति आउन सक्छ त्यो तपाईँले म्यानुअली हिसाब गर्नुहोस् होइन। यो सबैको हिसाब गरेर तपाईँले चाहिँ निकाल्नुहोस्। मेरो ठम्याइमा 15 वर्षपछि तपाईँको यो पोर्टफोलियो ग्रो चाहिँ धेरै नै राम्रो तरिकाले ग्रो चाहिँ हुन्छ। अब औसतमा भन्नुपर्दा 12% को रिटर्नले या 15% को रिटर्नले तपाईँले हिसाब गर्नुभयो भने चाहिँ लगभग 5 गुणा चाहिँ तपाईँको लगानी हुन्छ जस्तो लाग्छ। मैले यो कम्पाउन्ड इन्ट्रेस्ट रेट क्याल्कुलेटर युज गरेर 12% को रिटर्नले हिसाब गर्दा 5 गुणा जस्तो चाहिँ हुन्छ होइन। अब यसमा चाहिँ तपाईँले यो बोनस सेयर प्राप्त गरेको हुनु पर्यो। एउटा कुरा बोनस सेयर प्राप्त गरेको हुनु पर्यो हामीले। भोलिका दिनमा बोनस पाउँदै जाँदा उनीहरूको बोनस क्षमता नरहने, पेडअप ज्यादा बढेर उनीहरूले बोनस सेयरै इस्यु गर्न नपर्ने या नियमनकारी निकायले चाहिँ ल क्यासै दिए पनि हुन्छ भन्ने कुरामा चाहिँ अलग होला। नत्र भने चाहिँ मोटामोटी 5 गुणा जस्तो चाहिँ तपाईँको पोर्टफोलियो ग्रो हुनुपर्छ। अनि अर्को 10 लाखमा यति धेरै डाइभर्सिफाई गर्नु पर्दैन। लगभग 10 लाखको बजेटमा 3-4 वटा मात्रै राख्दा हुन्छ है। यो अलिकति ज्यादा पनि भयो। एनबिबी एक्विजिसन बाई नबिलको अपडेट के छ जानकारी गराउनु होला भन्नुभएको छ। अहिले त अब तपाईँलाई जे थाहा छ मलाई पनि त्यति मात्रै हो। खासै इनसाइड इन्फर्मेसन त मलाई पनि थाहा छैन। प्रक्रियामै छ। अदालतमा विभिन्न मुद्दाहरू पनि परेको थियो तर सबै किसिमको अदालती झमेला अब चाहिँ टुङ्गिएको छ र यो एक कदम अगाडि बढेको जस्तो चाहिँ मलाई लाग्छ। अर्को यो भुवन देवकोटाको जीबीबीएलको बोनस ट्याक्स अनलाइन पेमेन्ट सिस्टम छ कि ब्याङ्कमै जानुपर्छ भन्नुभएको छ। जसरी गरे पनि त्यो गरिमा विकास ब्याङ्कको खातामा, त्यो ट्याक्सको खातामा तपाईँले तिरेको रकम जम्मा हुनु पर्यो। त्यो जम्मा गरेको जानकारी इमेल मार्फत पठाउनु पर्यो र फोन गर्नु पर्यो तपाईँले है। ट्रान्सफर तपाईँले ब्याङ्कमै गएर गर्नुपर्छ भन्ने छैन। तर तपाईँले ब्याङ्कमा ट्रान्सफर गर्न साथ त्यो अटोमेटिक तपाईँको ट्याक्स चाहिँ डिडक्ट हुने सिस्टम चाहिँ छैन। कमसेकम यति चाहिँ अलिकति प्राइम कमर्सियल ब्याङ्कको जसरी ई सेवालाई जिम्मा दिएर अटोमेटिक गरिदिएको भए हुन्थ्यो है। जेबीबीएल बाई 550 एभरेज गरेर 470। अब के गर्दा ठिक होला? अब तपाईँले 550मा किन्नुभएको भनेपछि त अब 550 भन्दा त तपाईँले लगभग एकदम टपमा किन्न पुग्नु भएछ। अनि 470मा एभरेज गर्नुभयो भनेपछि तपाईँले यो लेभलमा घट्यो भनेर एभरेजिङ गर्नुभयो, जबकि भर्खरै सेल सिग्नल भ्यालिड भएको थियो होइन। यो तरिकाले भन्नुपर्दा चाहिँ अलिकति टाइमिङ चाहिँ अलिकति मिलाउन नजानेको हो होइन। किनकि तपाईँले जहाँ जहाँ बाई गरे भन्नुभयो त्यहाँ सेलिङ सिग्नल आएको देखिन्छ। यो हिसाबले भन्नुपर्दा अब तपाईँले माथि किनेर होल्ड गरिराख्नु भएको छ
अब अहिले आएर सेलिङ गरेर त तपाईँको लागि बाइङ जोनमा छ कम्पनी होइन, सेलिङ गरेर मिलेन। नेप्से पनि धेरै नै तल झरेको छ, तर माथितिर नै एउटा सेलिङ अपर्च्युनिटी सकिएको हुनाले अब जहाँ पायो त्यहीँ सेलिङ गरेर फेरि काम हुँदैन। एउटा गल्ती माथि किनेर भइसकेको छ, अर्को गल्ती त्यो के अरे अर्को गल्ती चाहिँ तपाईँको स्टप लस नगरेर भयो। फेरि अर्को गल्ती चाहिँ यो लेभलमा बेचेर या नकिनेर हुन्छ। त्यही भएर चाहिँ अब बार बार चाहिँ गल्ती गर्नु भएन। अहिले होल्ड गर्नुपर्ने बेलामा होल्ड गर्नु पर्यो। नेप्से पनि निकै नै तल झरिसकेका बेलामा म सेलिङको रिकमेन्डेसन गर्न सक्दिनँ। पैसा छ भने एभरेजिङ गर्नुहोस्, नभए त हामीसँग बचेको विकल्प भनेको त जस्ता तस्तै होल्ड नै हो होइन। एसकेबिबिएलमा लङ टर्म इन्भेस्टमेन्टको प्लानमा छु। एकचोटि यसको एनालिसिस गरिदिनु पर्यो, कम्पनीको म्यानेजमेन्ट कस्तो छ, कम्पनीको इकोसिस्टम राम्रो छ कि नै भनेर सोध्नु भएको रहेछ। तपाईँले जुन यो सोध्नुभएको क्वेसनको चाहिँ एकदम भास्ट र एकदम ठुलै रिसर्च आवश्यक हुने विषय भयो होइन। हामीले बाहिरबाट हेर्न सक्ने पोइन्टहरू भनेको यसको फाइनेन्सियल रिपोर्ट सजिलै हेर्न सक्छौँ, अनि म्यानेजमेन्टमा रहेका व्यक्तिहरू लगायतका कुराहरू हामी सजिलै हेर्न सक्छौँ। र यसको एउटा सरल विकल्प भनेको चाहिँ हामी यसको चाहिँ रिजल्ट ओरिएन्टेड तरिकाले व्याख्या गर्न सक्छौँ होइन। एसकेबिबिएलको अहिलेको कन्डिसन कस्तो छ भन्ने कुरा हो। अहिलेको कन्डिसन यसको टेक्निकल चार्ट अनुसार कम्पनी बाइङ जोनमा छ, त्यो हामीले देखिहाल्छौँ। अब बाई गरिहाल्ने कि पर्खिने भन्ने कुरा चाहिँ ट्रेन्डले निर्धारण गर्ने कुरा हो। त्यही भएर बाई गर्न केही समय कुर्न सकिन्छ। यो रिजल्ट ओरिएन्टेड व्याख्या भने चाहिँ के हो भन्दा, हामीले हाम्रो लगानीकर्ता भइसकेपछि, लङ टर्ममा लगानीकर्ता भइसकेपछि हाम्रो कन्सर्न भनेको यसले दिने डिभिडेन्ड हो, जुन यसले लगातार 25% घटाइराखेको छैन पछिल्ला वर्षहरूदेखि नै होइन। त्यो हिसाबले त यसको म्यानेजमेन्ट राम्रो नभएको भए त मुनाफा नै गर्न सक्दैन थियो नि। मुनाफा नगरिकन त डिभिडेन्ड बाँड्न पनि सक्दैन थियो। डिभिडेन्ड भनेको चाहिँ जस्तै फन्डामेन्टलमा प्राइस डिस्काउन्ट एभ्रिथिङ भने जस्तै डिभिडेन्डमा चाहिँ यो फन्डामेन्टल एनालिसिसमा या लङ टर्म इन्भेस्टिङमा चाहिँ डिभिडेन्ड डिस्काउन्ट एभ्रिथिङ हो कि फाइनल रिजल्ट नै डिभिडेन्ड हो लगानीकर्ताको हिसाबले। त्यही भएर हामीले रिजल्टबाट चाहिँ बिस्तारै तल्लो लेभलमा आएर हामीले व्याख्या गर्ने हो। यो डिभिडेन्ड राम्रो छ भन्नुको अर्थ रिपोर्ट राम्रो छ, रिपोर्ट राम्रो छ भन्नुको अर्थ इन्कम राम्रो छ, एक्सपेन्सेसलाई एउटा वाञ्छित सीमामा राखेको छ। त्यो इन्कम राम्रो छ भन्नुको अर्थ प्रोफिट राम्रो छ भन्नुको अर्थ म्यानेजमेन्ट राम्रो छ। म्यानेजमेन्ट राम्रो छ भन्नुको अर्थ त्यहाँको रुल्स एन्ड रेगुलेसन्स एन्ड एक्टिभिटिज राम्रो छ होइन। त्यो एउटा चेन बन्न जान्छ कि त्यो तरिकाले रिजल्ट ओरिएन्टेड व्याख्या गर्दा तपाईँले चुज गर्नुभएको कम्पनी लङ टर्म इन्भेस्टिङको लागि मलाई चाहिँ राम्रो लाग्यो। अब अर्को सुनिल कुमार सिंहजीले मार्केटबाट आउट हुने बारे सोच्नु भएको रहेछ। पहिला कुरा त मार्केटमा एकचोटि छिरिसकेपछि आउट हुन त्यति सजिलो छैन, किनकि अलरेडी मार्केटमा पैसा फसिसक्या हुन्छ होइन। अब मार्केटमा एक्जिटको लागि चाहिँ एउटा अपस्विङ त तपाईँले कुर्नै पर्छ, चाहे तपाईँ रहरले कुर्नुहोस् या बाध्यताले कुर्नुहोस्, एउटा अपस्विङ तपाईँले कुर्नै पर्ने हुन्छ। नेप्से एक्सट्रिम फियरमा गएको बेला, नेप्से धेरै नै घटेको बेला, यसरी आरएसआईको लेभल 24-25मा आएको बेला म चाहिँ रिकमेन्डेसन दिन सक्दिनँ। अब स्थापित भएको मूल्य मान्यता अनुसार बोल्ने हो मैले पनि होइन। अब यो लेभलमा आएर तपाईँले बेच्नुभयो भने गल्तीमाथि गल्तीको श्रृङ्खला हुन्छ। त्यही भएर कमसेकम तपाईँ लगायतका यस्तो समस्या भएको जसले माथि नै फसेर 25%, 30%, 40% लस बेहोर्नु भएको छ, उहाँहरूको लागि के हो भन्दा 3 वर्षको प्लान तपाईँले अब बनाउनु पर्ने हुन्छ। 3 वर्षमा तपाईँले लगभग 15% डिभिडेन्ड दिने त मजाले एकदम जति खोजे पनि पाइने खालको स्टक्सहरू छ हो। त्यो स्टक्सहरूमा तपाईँले जहाँ तपाईँ 15% को लागि कन्फिडेन्ट हुनुहुन्छ होइन, कमर्सियल ब्याङ्कमा, डेभलपमेन्ट ब्याङ्कमा, लघु वित्तमा त्यो 100% दिन्छ भन्ने ग्यारेन्टी भएको स्टक्सहरू त छ नि त। अब 3 वर्षमा हुन्छ चाहिँ के त भन्दा 50% जस्तो लस डिभिडेन्डबाट कभर हुन्छ, साथै इन्फ्लेसन पनि कभर गर्छ डिभिडेन्डले। सेकेन्डरीमा एउटा बुल त आउला नि त, 3 वर्षको बिचमा त एउटा बुल त आउला हो। त्यो बुलमा चाहिँ तपाईँको यो त्यो जुन किताबाट डिभिडेन्डबाट एकोमुलेट भएको किता साथै पैसा सकेको चाहिँ एकोमुलेट गरेको, अहिले मार्केट झर्दाखेरि अलिअलि एकोमुलेट गर्न सकिन्छ नि त हो, त्यस्ता किता चाहिँ तपाईँले
आगामी बुलको लागि होल्ड गर्नुभयो भने तपाईँको लस कभर भइकन पनि तपाईँ धेरै नै राम्रो सरप्लसमा गइसक्नुहुन्छ। त्यो किसिमको धैर्यता र अनुशासन अनि त्यसपछि स्ट्राटेजीमा जानुपर्छ। यदि तपाईँ सर्ट टर्म ट्रेडर भइदिया भए टेक्निकल सिग्नलहरूको अनुसार अहिलेसम्म एक्जिट भइसक्नुहुन्थ्यो, त्यो हिसाबले तपाईँ ट्रेडर हुँदै होइन। अनि इन्भेस्टर भइसकेपछि अलिअलि लसहरू हुन्छ, लसलाई चाहिँ एभरेजिङ गरेरै र होल्ड गरेरै जित्नुपर्छ कि त्यो लङ टर्म इन्भेस्टरको बाध्यता हो यदि माथि टपमा छिरियो भने। यही कुरा म सबै साथीहरूलाई यो किसिमका कमेन्टहरूको जवाफ यही तरिकाले नै दिने हो। सुनिमा राईले अप्पर सोलु हाइड्रोको फाइनान्सियल एनालिसिस गरिदिनु पर्यो भन्नुभएको छ। अब मसँग अभाइलेबल भएको डकुमेन्ट भनेको यही प्रोस्पेक्टस हो होइन। यो प्रोस्पेक्टस अनुसार चाहिँ अहिले त यसको फाइनान्सियल स्ट्याटस राम्रो छैन हेर्नुहोस्, तर 79-80 को यही आर्थिक वर्षमा 79-80 भनेको चाहिँ अब आगामी आर्थिक वर्ष, त्यो आर्थिक वर्षमा चाहिँ उसले विद्युत प्रोडक्सन गर्ने र नाफामा जाने भनेको छ। अहिलेसम्म त घाटामा छ कम्पनी, अहिले प्रति सेयर 4 रुपियाँ घाटामा छ, नोक्सानीमा छ यो कम्पनी। यसको अब क्यापासिटी उत्पादन जडित क्षमता 8.5 मेगावाटको हो, राम्रै छ। यो भनेको पनि एउटा लघुमा त पर्दैन, मध्यममा पर्छ क्यारे होइन। जे होस्, क्यापासिटी अनुसार उसको लागत र प्रतिफल पाइने हो। यो हिसाबले मैले त्यस्तो एम्बिसियस चाहिँ देखिनँ, अहिले नै लगानी गर्न हौसिनु पर्ने पनि देखिनँ। मेरो विचारमा तपाईँले चाहिँ यो लोकलको लागि आइपिओ भरिराख्नु भएको जस्तो लाग्छ मलाई होइन। यदि त्यो भर्नु भएको छ भने, यदि तपाईँले भर्ने सोचमा गर्नुहुन्छ भने 100 रुपियाँको किनिराख्दा नराम्रो चाहिँ हुँदैन। आगामी वर्षदेखि फाइनान्सियल स्ट्याटस पनि राम्रै बनाउने चाहिँ यसको लक्ष्य छ। यो राकेश तामाङजीले निकै नै राम्रो क्वेसन सोध्नु भएको छ। मैले फन्डामेन्टल इन्डिकेटर मात्रै हेरेर किन्ने कि यो टेक्निकल पनि हेर्नुपर्छ कि टेक्निकल मात्रै हेर्ने हो भनेर सोध्नु भएको रहेछ होइन। अनि अरू सोध्नु भएको छ। ओके ल, धेरै धेरै धन्यवाद होइन। यहाँ उहाँले लामो कमेन्ट लेख्नु भएको छ। उहाँले स्पेसल्ली चाहिँ यो पेग रेसियो 1 भन्दा कम आउँदा पनि मान्छेले किन उठाउँदैन यदि अन्डर भ्यालु हो भने भनेर सोध्नु भएको छ। यो कुरा कस्तो हुन्छ भन्दा पहिला सुरुमा तपाईँको स्टेप बाई स्टेप जवाफ दिन्छु। फन्डामेन्टल एनालिसिसले चाहिँ सही कम्पनी छान्न तपाईँलाई मद्दत गर्छ, तर सही समयमा छिर्न र सही समयमा निस्किन फन्डामेन्टल एनालिसिसले तपाईँलाई सहयोग गर्दैन। इन्ट्री र एक्जिट पोइन्ट चाहिँ टेक्निकलले मात्रै दिन सक्छ। तपाईँलाई त थाहा नै छ फन्डामेन्टली राम्रो किन्दैमा फाइदा हुँदैन ट्रेड गर्न, किनकि फन्डामेन्टली स्ट्रङमा पनि त मान्छे फसेका छन् होइन। त्यो हिसाबले चाहिँ यो दुईटै कुरा मिलाउन सक्यो भने असाध्यै राम्रो। टाइम पनि मिलाउन सक्यो र स्टक पनि मिलाउन सक्यो भने धेरै राम्रो हुन्छ। त्यही भएर फन्डामेन्टल र टेक्निकल दुईटैमा जाउँ। अर्को कुरा पेग रेसियोको कुरा छ कि अन्डर भ्यालु किन उठाउन चाहँदैनन्। पहिलो कुरा त ट्रेन्डले निर्धारण गर्दो रहेछ यो कुरा कि मार्केट तल झरिराखेको छ भने चाहे 1 मा आओस् चाहे 0.5 मा आओस् मान्छेलाई 0.4 मा आउँछ भन्ने डर हुन्छ। त्यही भएर 0.5 मा मान्छेले उठाउँदैन। पहिलो कुरो त ट्रेन्ड भयो। दोस्रो कुरो जति पनि अन्डर भ्यालु र ओभर भ्यालु छुट्याउने जुन इन्डिकेटर छ, पी रेसियो छ, ग्राम नम्बर छ, यही पेग छ होइन, डिभिडेन्ड हेल्ड छ, यिनीहरूले चाहिँ नेपाल जस्तो बोनस सेयरको चार्मिङ भएको मुलुकमा चाहिँ काम गर्दैन। त्यो काम गर्दैन के त्यसले। त्यही भएर पनि उनीहरूले महँगो स्टक्स उठाउनलाई कुनै डर छैन, किनकि बोनस सेयर आउँछ, बोनस सेयर आएपछि महँगैमा बेच्न पाइन्छ। त्यो हिसाबले चाहिँ नेपालमा त्यस्तो किसिमको भएको जस्तो लाग्छ है मलाई चाहिँ। ल, राकेश तामाङजीले राम्रो क्वेसन उठाउनु भएको छ, ठिक छ। नेपाल टेलिकम र शिवमको स्टक बियरिसमा गएको हो कि यो ट्रेन्डको इफेक्ट हो भन्नुभएको रहेछ। यो त ट्रेन्डको इफेक्ट हो नि, किन नेप्से बुल भएको भए एनटिसी र शिवम चाहिँ बियरिसमै जान्थे र जाँदैन थियो नि। त्यही भएर यो ट्रेन्डको इफेक्ट हो, फन्डामेन्टली कुनै त्यस्तो कैफियत होइन। तैपनि मलाई के लाग्छ भन्दा अब कुरा चलिहाल्यो, म भनिहालेँ होइन। यो ट्रेडको लागि ज्यादातर अलिकति पपुलर स्टक्सहरू हो यो, किन भन्दा यसमा चाहिँ बोनस सेयरको पनि त्यति चार्मिङ छैन। यो दुईटैले बोनस सेयर दिँदैन भन्नुको अर्थ नेपाल टेलिकमले त यो पटक दियो।
तर नियमनकारी निकायहरूको त्यस्तो गाइडलाइन्स छैन कि यिनीहरूले बोनस सेयरै इस्यु गरोस्, बिजनेस एक्सपान्डै गरोस् भनेर। त्यही भएर लगानीकर्ताहरूको भन्दा पनि ट्रेडरको अलिकति बढी रुचि हुनसक्छ यस्तो स्टक्समा। अप्परलाई लङ टर्मको लागि किन्नु ठिक होला भन्नुभएको छ। होइन, हाइड्रोको लागि त सर्ट टर्मकै लागि रमाउनु ठिक। हाइड्रोमा अहिले लङ टर्मलाई सोचिहाल्ने बेला भएको छैन। डिभिडेन्ड सुरुवात होस्, त्यसपछि लङ टर्ममा हेर्न सकिन्छ। सेयर बजारमा हेर्ने हो भने प्रत्येक सामानमा 20 देखि 60% बढेको छ, तर इन्फ्लेसन रेट चाहिँ 7% मात्र छ। किन होला भन्नुभएको छ। त्यस्तो होइन, इन्फ्लेसन रेट भनेको ओभरअल समग्रमा नापेको हो, होइन, समग्रमा नापेको हो नि त। त्यही भएर औसतमा त 7 होला। तै पनि सरकारी आँकडामा केही शुद्धताको कमी चाहिँ हुन नि सक्छ हामीले अनुभव गरेको भन्दा। कतिपय कुरा बाहिर भयावह स्थिति नदेखाउन अलिकति सकेसम्म मिनिमाइज गर्न खोजेको पनि हुनसक्छ। तथापि हामीले किनेको बाहिर गएर चिनीमा 70% बढ्यो भन्दैमा, 60% बढ्यो भन्दैमा, 30% बढ्यो भन्दैमा औसतमै 30% भन्ने त हुँदैन, होइन। समग्र आज नेप्सीमा 5% बढ्यो भन्दैमा सबै कम्पनी 5% बढ्दैन नि त। कोही 10% बढ्छ, कोही 2% बढ्छ, एभरेजमा पो 5% बढ्यो त, होइन। त्यो पनि परेको हुनसक्छ। एकजना अर्सन भन्ने साथीले चाहिँ एएलआइसिएल, एसडिएल, निक्का, एमएनबिबिएल, एनआइएल, एमएलबिएसएल अनि मेन अनि एनआरआइसी, एनआइबिएल यो सिप भनेर देखाउनु भएको रहेछ। अनि पोर्टफोलियो रिभ्यू गरिदिनु भन्नुभएको रहेछ। पोर्टफोलियो त ब्यालेन्समै छ। कुनै ट्रेडर मैत्री छ, कुनै इन्भेस्टिङ मैत्री छ। कुरो त्यही हो कि कुन टाइममा उठाउनु भयो र तपाईँको टार्गेट कति हो, टार्गेट कहाँ हो, एक्जिट गर्ने बारे तपाईँको सोच के छ, इन्ट्री गर्ने बारे तपाईँको सोच के छ, होइन। कुनै पनि कम्पनी पोर्टफोलियोमा रहनु नराम्रो होइन। फन्डामेन्टली सबैभन्दा खराब भनेर अब अहिले सबैले डिएचपिएलको उदाहरण दिन्छ, होइन। बुक भ्यालु 17मा झरिसक्यो भनेर। के मान्छेले डिएचपिएलमा चाहिँ कमाएको छैनन् त? मैले एउटा सोचेँ, म तपाईँको पोर्टफोलियोमा डिएचपिएल छ भने पनि तपाईँ खराब, तपाईँ नराम्रो भनेर त म भनिदिन सक्दिनँ। किनकि कमाउनेले त डिएचपिएलमा पनि त कमाएकै छ, टाइमिङ मिलाउनेले। भन्नुको अर्थ चाहिँ के भन्दा स्टक राम्रो हुनु त्यो आफ्नो ठाउँमा छँदैछ। अनि त्यसपछि त्यो टाइमिङ मिलाउनु पनि अर्को राम्रो कुरा हो। तपाईँको स्टक सबै ठिक छ, राम्रो छ, होइन। टाइमिङ पनि मिलाउने कोसिस गर्नु होला। कुनै ट्रेडर मैत्री छ, कुनै इन्भेस्टिङ मैत्री छ। अब डेभलपमेन्ट ब्याङ्कको हिस्सा अलिकति कम भयो कि जस्तो मेरो अनुभव भयो। अनि यो जुन एनआइसी एसिया ठिक छ। अनि कमर्सियल ब्याङ्क पनि 1-2वटा इन्भेस्टिङको लागि थप्न सक्नुहुन्छ। अनि अरू त ट्रेडर मैत्री, इन्भेस्टिङ मैत्री छ। यो एनआरआइसी पनि, एसडिएल पनि, अनि एलआइसिएल पनि ठिक छ। पोर्टफोलियोमा कम्पनीमा नराम्रो छैन त्यस्तो। तर टाइमिङ मिलाउनु त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा हो। त्यो पनि मिलाउने कोसिस गर्नु होला, है। कैफियत देख्दिनँ म केही पनि। लगभग जो ट्रेड इन्भेस्ट दुइटैलाई चाहिँ मिल्ने खालकै पोर्टफोलियो छ। मैले भने नि फन्डामेन्टली वर्स्ट विकमा पनि कमाउन चाहिँ सकिन्छ, तर रिस्क ज्यादा छ। भनेको समयमा इन्ट्री र भनेको समयमा एक्जिट त गर्ने कला छैन भने चाहिँ एकदम सेफेस्ट स्टकहरू नै बेस्ट हुन्छ, जुन स्टक्सहरूमा सेफ चाहिँ छ। ल, फेरि मैले यो फालेर फन्डामेन्टल्ली विक रोज्नुहोस् भने चाहिँ होइन। ट्रेडै गर्ने भए पनि अलिकति हड्डी भएकोसँगै गर्ने, अलिकति फन्डामेन्टली स्ट्रङ भएकोसँगै गर्ने, है। निष्कर्ष चाहिँ त्यो हो। फेरि मैले त स्टक राम्रो चुज गरेर मात्रै हुँदैन, टाइमिङ पनि मिलाउनुपर्छ भन्ने एक्जाम्पलको लागि पनि मात्रै मैले यो डिएचपिएलको उदाहरण दिए हो। अर्को फरवर्ड, एमएलबिएल, सिएससिएल यो कम्पनीहरूमा लङ टर्म राख्दा कस्तो होला भन्नुभएको छ। लङ टर्मको लागि फरवर्ड, एमएलबिएल ठिक छ। सिएससिएलमा चाहिँ केही ट्रेडको पनि अभ्यास गर्ने कोसिस गर्नु होला। किनकि हामीले त 100 रुपियाँको स्टक 500-600 हालेर किने हुन्छौँ, होइन। त्यस्तो बेलामा हामीले क्यास लिँदाखेरि, क्यास डिभिडेन्ड लिँदाखेरि चाहिँ घाटा हुन्छ कि हामीलाई। त्यो हिसाबले सिएससिएलले त अनिवार्य बोनस दिनुपर्छ भन्ने छैन। त्यही भएर ज्यादातर केसमा चाहिँ त्यस्तो स्टक्सहरूमा चाहिँ ट्रेडै गरेर कमाउनु फाइदाजनक छ।
माउन्टेन इनर्जी हाइड्रो पावरमा इन्भेस्टिङ गर्नको लागि कस्तो होला भनेर सोध्नु भएको छ एमइएनको। अब फन्डामेन्टल त सोच्नै परेन, राम्रो छ होइन। अनि नेप्सेमा पनि तपाईँको लगानीकर्ताको केही भरोसा जितेको जस्तो देखिन्छ यसले त, त्यस्तो ठाडो गिरावट छैन। अब कुर्नु होला कन्फर्मेसन, त्यसपछि बाई गर्नु होला। कम्पनी राम्रो छ, ट्रेड गरे पनि हुन्छ, इन्भेस्ट गरे पनि नहुने होइन। इन्भेस्ट गर्दा चाहिँ त्यो अघि नै मैले भनेको भोलि क्यासै पाइयो भने पनि चित्त बुझाउँछु भन्ने हिसाबले चाहिँ इन्भेस्ट गर्न सक्यो, लङ टर्म होल्ड गर्न नि सक्यो। सिप इन्भेस्टमेन्टमा अहिले लगानी गर्दा बोनस पाइन्छ कि पाइँदैन? सिप इन्भेस्टमेन्टमा मन्थली लगानी गर्दा राम्रो हुन्छ कि इयर्समा राम्रो हुन्छ भनेर सोध्नु भएको रहेछ। जहिले पनि तपाईँले मन्थली दिँदै गर्नुभयो भने उनीहरूले तपाईँको लगानीको आधारमा डिभिडेन्ड पाइन्छ, नपाउने होइन। त्यो चाहिँ तपाईँको वार्षिक प्रतिफल उनीहरूले दिन्छ। अब तपाईँ यत्तिको यहाँ आउनु भएको छ, कमेन्टमा मलाई सोध्नु भएको छ भनेपछि तपाईँ सेयर बजारमा सेकेन्डरीमा पनि ट्रेड त गर्नुहुन्छ होला। अब मलाई चाहिँ सिप गर्नै हाल्नुपर्छ, सिपमै छ जे छ भन्ने चाहिँ त्यति मान्यतामा म राख्दिनँ। यो सिपमा के हुन्छ भन्दा बुल आयो भने उनीहरूले नि कमाउँछ, हामीले नि कमाउँछ, बियर आयो भने उनीहरूले नि गुमाउँछ, हामीले नि गुमाउँछौँ होइन। त्यो भएको हुनाले अब होइन मलाई त अलिकति फिक्स रिटर्न नै चाहियो। फिक्स डिपोजिट र जुन बचत प्रायोजनको लागि हुने इन्सुरेन्स गर्नुभन्दा चाहिँ सिप गर्नु राम्रो हो, तर मलाई इक्विटी जतिको राम्रो चाहिँ लाग्दैन। अब मलाई अलिकति इक्विटी कम्फर्टेबल लाग्ने भएर होला होइन। एभ्री सेक्टरको लकिङ पिरियड कति हुन्छ भन्नुभएको रहेछ। हाइड्रोको 3 वर्ष हुन्छ, ब्याङ्क तथा वित्तीय संस्थाको 5 वर्ष हुन्छ। सन्तोष तामाङ, अब त कोरोना पेन्डेमिक नै सकिन थाले जस्तो भयो, होटेल सेक्टरहरूको अबको पर्फर्मेन्स कस्तो होला? ओएचएल पनि जानकारी दिनु होला भन्नुभएको छ। होटेल एन्ड टुरिज्मको अबको पर्फर्मेन्स पहिलाको भन्दा धेरै नै सुध्रिन्छ र सम्भवतः अब त होटेल एन्ड टुरिज्म तपाईँले भने जस्तै राम्रै लयमा पनि आउन चाहिँ सक्छन्। केही समय साइडवेजमा बसिराखेको छ, केही समय साइडवेजमा जान खोज्या जस्तो देखिन्छ, साना साना स्विङ आएको देखिन्छ। यदि कोरोना कहर अब रहेन भने चाहिँ केही समयमा होटेल सेक्टर पनि सम्हालिएला, तर नेप्सेको पनि समग्र त्यो एउटा बुस्टिङ चाहिँ चाहिन्छ है। राष्ट्र ब्याङ्कको गभर्नरको कार्यशैली सेयर बजार विरोधी हो या देशको अर्थतन्त्र मैत्री हो? के अबको बजेटले निर्धारण गरेका आर्थिक नीतिहरूको कार्यान्वयनमा गभर्नरले सघाउलान्? अब यसमा त मैले पनि व्यक्तिगत विचार राख्ने हो, तपाईँलाई पनि थाहा नै छ। पहिला सुरुमा त सेयर बजार र अर्थतन्त्र बिचको एकचोटि सम्बन्ध केलाउँ। सेयर बजार अर्थतन्त्रको ऐना हो भनिन्छ, मतलब जे अर्थतन्त्रमा भइराखेको छ त्यो सेयर बजारमा देखिन्छ अरे। त्यो किन भनेको भन्दा अर्थतन्त्र राम्रो हुनु भनेको यहाँको ब्याङ्क राम्रो हुनु हो, यहाँको कम्पनीहरू राम्रो हुनु हो, कम्पनीहरू मुनाफामा हुनु भनेको हो। अनि कम्पनीको मुनाफा राम्रो भयो, ब्याङ्कको मुनाफा राम्रो भयो भने उनीहरूले राम्रो लाभांश पनि दिन सक्छन्। त्यही भएर सेयर बजारमा उनीहरूको चाहिँ आकर्षण बढ्छ, उनीहरूको सेयर किन्न लगानीकर्ता लालायित हुन्छन्। त्यही भएर नेप्से इन्डेक्स त्यत्तिकै बढ्दैन, अर्थतन्त्र राम्रो भयो भने मात्रै बढ्छ भनेर सेयर बजारलाई अर्थतन्त्रको ऐना भनिया हो। अब ऐनामा देखेको आकृति राम्रो बनाउन के गर्नुपर्छ त भन्दा दुईटा काम गर्नुपर्छ। एउटा त्यो ओरिजिनल त्यो जुन ऐनामा जो हेर्ने हो, जसलाई ऐनामा हेर्ने हो त्यो आफै स्वयं राम्रो हुनु पर्यो, सबैभन्दा मेन कुरा त। अर्को कुरा मान्छे राम्रो छ तर ऐना धमिलो छ भने पनि त्यो आकृति राम्रो देखिँदैन भनेपछि ऐना पनि बेला बेलामा पुछपाछ गर्ने, मर्मत गर्ने चाहिँ गर्नुपर्छ। मतलब ओरिजिनल राम्रो काम भनेको चाहिँ त्यो आकृति नै जो जसको छाया ऐनामा देखिया छ त्यो नै राम्रो हुनु पर्यो भन्नुको अर्थ वास्तवमा अर्थतन्त्र राम्रो हुनु पर्यो। त्यसपछि सेयर बजार राम्रो भएको धेरै राम्रो। कहिलेकाहीँ अर्थतन्त्र खराब हुँदा पनि सेयर बजार यदि राम्रो हुन्छ भने त्यो टेम्पोररी हुन्छ। कहिलेकाहीँ ऐना पुछपाछ गरेर पनि आकृति अलिकति टल्काउन सकिएला, तर त्यो दिगो हुँदैन हैन। वास्तवमा राम्रो त त्यही आकृति हुनु पर्यो हैन। त्यो हिसाबले अब अर्थतन्त्रले तपाईँ हामीले सोचे जस्तो सेयर बजारको बारेमा मात्रै इन्डेक्स कसरी बढाउने होला, इन्डेक्सको बारेमा चिन्ता गरेर अर्थमन्त्री चाहिँ बस्दैनन्। हेर्नुहोस् जुनसुकै पार्टीको जो आए पनि। अनि अर्को यो यस्ता कुराहरू चाहिँ बियरमा बढी निक्लिन्छन् कि, तर बियर भनेको एउटा सेयर बजारको एउटा पाटो हो।
चाहे यो अहिलेको गभर्नर होस्, चाहे पहिलाको जनार्दन भन्न आयो चिरञ्जीवी हुन् या त्योभन्दा पहिलाका अरू गभर्नर हुन्, जुन पार्टीका भए पनि मलाई बुल्नै बुल ल्याउने गभर्नर चाहियो, मलाई बुल्नै बुल ल्याउने अर्थमन्त्री चाहियो भन्नु पनि बेकार हो, मलाई मार्केटमा बुल्नै बुल चाहियो भन्नु पनि बेकार हो हैन। त्यो भनेको यो बियर इस्युमा मात्रै यस्ता कुराहरू निक्लिन्छन्। त्यही भएर गभर्नरले सेयर बजारको इन्डेक्सको चिन्ता गरेर चाहिँ बस्दैनन्। एउटा वास्तविक कुरा यो हो है। अर्थतन्त्र यदि राम्रो भइदियो भने त्यो सेयर बजार पछि आफै राम्रो हुने हो। सेयर बजारलाई राम्रो गराउने भनेको यहाँभित्र रहेको विकृतिहरू अन्त्य गर्ने हो। त्यो भनेको अघि नै मैले ऐना पुछे जस्तै गर्ने हो, त्यस्तो खालको एक्सन जरुर लिने हो। गभर्नरले सेयर बजार बढाउन घटाउन नीति लिने होइन। अर्को 4/12 को क्याप भन्न खोज्नु भएको होला तपाईले। 4/12 को क्याप हटाइदियो भने पनि अहिले केही हुनेवाला छैन। 12 करोड ऋण चाहिँ तपाईले सहज रूपमा पाउनु भएको छ र 12 करोड त दिन्छु भनेकै छ त ब्याङ्कले। तर ब्याङ्कले 12 करोड तपाईलाई इस्यु गर्छ त अहिले? गर्दैन नि त। टोटल पेड अफ क्यापिटलको 40% मार्जिन लेन्डिङमा दिन्छन् प्राय ब्याङ्कले। कसैले दिन्छन्, कसैले दिँदैनन्। के त्यो अहिले युटिलाइज हुन सक्छ त? सक्दैन नि त। त्यही भएर अब हामीले त हिजो डाटै हेर्या हो हैन। त्यही भएर मलाई लाग्दैन कि अबको गभर्नमेन्ट यो गभर्नरको चेन्जले गभर्नरको आउँदैमा प्रभाकर यो जनार्दन शर्मा फेरिँदैमा मलाई त्यस्तो सेयर बजार बुमबुम हुन्छ जस्तो पनि लाग्दैन। अब सेयर बजार बुमबुम हुन भनेको पहिला सुरुमा असार मसान्तभित्र यो 4/12 को लोन सेटल हुन्छ, जे जति अवशेषहरू बाँकी छ। त्यसपछि बजारले एउटा आफ्नो अर्गानिक पैसा पाउँछ अनि लिक्विडिटीको प्रब्लम सल्भ हुनासाथ 4 करोड र 12 करोडसम्मको लोन प्रोसेस हुन थाल्छ मध्यम खालका लगानीकर्ताहरूमा। त्यसपछि मार्केटले आफ्नो एउटा कोर्स लिन्छ, लाग्ला 2-4 महिना, तर त्यसपछिको बजार दिगो पनि हुन्छ। त्यही भएर गभर्नरको कार्यशैली कस्तो भन्ने कुरै छैन। हामीले अब नेपाल हो, त्यहाँ जे पनि हुन सक्छ। यो गभर्नरको म त भन्न सक्दिनँ कि उसले पुँजी बजारलाई जानी फसायो या गभर्नरलाई देशको माया छ, त्यो त म कन्फिडेन्टका साथ भन्न सक्दिनँ। म प्रवक्ता पनि होइन गभर्नरको। प्रचलित रहेको मूल्य मान्यतामा बोल्नु पर्दा गभर्नर भनेको र राष्ट्र ब्याङ्क भनेको सरकारको हस्तक्षेप बिना काम गर्न पाउनुपर्ने निकाय हो। तर नेपाल हो, पार्टीका झोला बोक्या हुन्छन्, कतिले के बोक्या हुन्छन्, विकृति छ हैन। ती कुराहरू चाहिँ हामीले स्वीकार गर्नुपर्छ। अब अहिलेको गभर्नरलाई मैले जो गभर्नर आए पनि आयात रोक्न पहल गर्नै पर्छ। हेर्नुहोस्, जो गभर्नर आए पनि उत्पादनमूलक क्षेत्र रियल सेक्टरलाई प्रमोट गर्ने काम गर्नै पर्छ। ल, विप्लव कार्कीको छ, मैले बाई अर्डर प्लेस गर्दा यदि अलिकति मात्र अर्डर म्याच हुँदा अर्डर बाई भएर बाँकी त्यत्तिकै रहन्छ भन्नुभएको छ। बाँकी त्यत्तिकै रहन्छ। फेरि तपाईँले किन्न बेच्न चाहनुहुन्छ भने, बाई अर्डर राख्न चाहनुहुन्छ भने त्यो चेन्जेस भएको रेटमा फेरि रिएडजस्ट गर्नुपर्छ तपाईँले। एनजिपिएलमा फसियो 735 मा 400 किता के गर्ने भन्नुभएको छ। अब राइटसम्म त कुर्नै पर्ला, राइट खानै पर्छ म भन्दिनँ। राइटभन्दा 2-4 दिन अगाडि विचार गर्नु होला न कस्तो स्विङ आउँदो रहेछ। शुभा दर्शनबाट बटम भनेर सोध्नु भएको छ। बटम लाग्या हो अथवा लाग्ने तर्खरमा हुनुहुन्छ, कहिले लाग्छ भनेर सोध्या होला भन्ने हिसाबले मैले जवाफ दिएको छु। अब बटम लाग्यो लागेन भन्ने कुराको ठ्याक्कै चाहिँ अब हामीले हेर्ने पनि सपोर्ट मात्रै हो। हेर्नुहोस् हैन, सपोर्टले काम गर्यो भने त्यो बटम लाग्यो भन्ने, तर पछिल्लो समय सपोर्टले काम गरिराखेको छैन। त्यही भएर बटम लागिहाल्यो भन्ने अवस्था चाहिँ छैन। त्यही भएर झर्दो क्रममा अलिकति एउटा राम्रो तरिकाले भोल्युम सहितको, उत्साह सहितको, पोजिटिभ न्युज सहितको वृद्धि नभइकन बटम लाग्यो भन्ने अवस्था चाहिँ छैन। अर्को, सर मैले 4500 मा एचडिएल लिएको छु, अब के गर्दा हुन्छ भनेर सोध्नु भएको रहेछ। बोनस खानुभयो होला पक्कै। 4500 मा लिएको भनेपछि बोनस खानुभयो होला नै। त्यही भएर तपाईँलाई अहिले पनि त्यस्तो नराम्रो घाटा चाहिँ छैन जस्तो लाग्छ। अब त्यो मैले अघि नै भने जस्तै बटम लाग्या भन्ने लगभग मोटामोटी कन्फर्म बटम लाग्यो भन्ने त हुँदैन, तर बटम लाग्या सङ्केत आउँछ। केही दिन मार्केट बढ्छ, केही सस्टेन हुन्छ माथिल्लो लेभलमा। अब मुभिङ एभरेज 20 दिन अथवा यस्तो लेभलमा माथितिर सस्टेन गर्यो भने
त्यति बेला चाहिँ फेरि पनि ट्रेडको लागि किन्नु होला। एभरेजिङ गर्दै गर्दा पनि हुन्छ, अलिकति तल्लो लेभलमा झर्या बेलामा। एभरेजिङ गर्नको लागि लायककै स्टक्स हो हुन त, त्यस्तो नराम्रो त होइन यो स्टक्स। मेघराज बौरेलजीको कमेन्ट छ, एमएलबिएल जिएफएलको एनालिसिस गरिदिनु होला लङ टर्मको लागि भन्नुभएको छ। अब फाइनेन्स सेक्टरमा चाहिँ मैले अब लङ टर्म भन्दा पनि सर्ट टर्म नै ज्यादा फ्रुटफुल हुने देखेको छु। र एमएलबिएल चाहिँ मैले अब हरेक इन्डिकेटरको आधारमा एमएलबिएल हेर्दाखेरि चाहिँ लङ टर्मलाई पनि र इभन सर्ट टर्मलाई पनि एमएलबिएलको चाहिँ मैले राम्रै देखेको छु होइन। अब लङ टर्मलाई एनालिसिस गर्दा ठ्याक्कै अहिलेको इपिएस पी हेरेर त मिल्दैन। अब एमएलबिएलको पनि काहीँ न काहीँ एउटा भविष्यमा कमर्सियल ब्याङ्कमा जाने एउटा लक्ष्य छ। त्यसको लागि उसले मर्जर एन्ड एक्विजिसन भन्दा पनि अब हामी आफै सक्षम हुने, नाफा गरेरै बोनस बाँडेरै पेडअप पुर्याउने भन्ने मैले पछिल्लो समय केही अगाडि एउटा उहाँ त्यो कम्पनीको सिइओको मैले हेरेको थिएँ कि त्यो हिसाबले भन्नुहुन्छ भने चाहिँ अब लङ टर्मको लागि पनि राम्रै फ्युचर चाहिँ मैले चाहिँ देखेको छु होइन। अब बाँकी अरू कुरा भनेको त के होला भन्ने कुरा त भविष्यको कुरा त ठोक्वा गरेर त भन्न सकिँदैन। जुन बेलामा भविष्य पनि अलिकति खतरा छ जस्तो लाग्यो भने निस्किनु पर्ने हुन पनि सक्छ भन्ने हिसाबले हामीले लगानी गर्ने हो। लङ टर्म भन्दैमा सुतेर बस्ने हिसाबले होइन, जे परिआउँछ जस्तो भए पनि होल्ड इज गोल्ड गर्छु भनेर चाहिँ हुँदैन होइन। बर्न टु लर्न भनेर साथीबाट कमेन्ट आएको छ, नमस्ते, सेकेन्डरी मार्केटमा इन्ट्री गर्न चाहन्छु बट नेपालको इकोनोमिक कन्डिसन यसरी नै ब्याड हुँदै गऱ्यो भने त बाइचान्स श्रीलङ्काको हालतमा पुग्छ, नेप्से बन्द हुने या डिसमिस हुने अवस्था आउन चान्सेस हुन्छ, किनकि मैले आफ्नो मेन पेसा नै सेयर मार्केट बनाउने सोचेको छु। प्लिज यो कुराको एन्सर दिन कष्ट गरिदिनु होला भन्नुभएको छ। पहिला कुरा त सेयर जस्तोसुकै मार्केटमा पनि रहन्छ। यहाँका कम्पनीहरू कति बन्द होलान्, कति के होलान्, तपाईँले भने जस्तै सिचुएसन आउला नआउला त्यो त अब नआउनको लागि धेरै कोसिस भइराखेको छ होइन। अहिले पनि अब विद्युतीकरणमा लाने, पेट्रोलियम पदार्थको आयातलाई कम गर्ने लगायतका कुरा त सरकारले अब एउटा पोलिसी बनाएर अगाडि बढाइराखेको छ। खुसीको कुरा यो छ कि हामी टाट पल्टिनुभन्दा पहिला श्रीलङ्का टाट पल्टिदियो र के गल्ती गर्दाखेरि टाट पल्टिने रहेछ, के कुराहरू गर्दाखेरि हामीलाई राम्रो हुने रहेछ भन्ने कुरा हामीले सिक्ने मौका पायौँ। त्यही भएर मलाई अब यति हुँदाहुँदै पनि अहिले भनेको नेपालको कन्डिसन भनेको रिकभरेबल हो, मतलब हामी माथि उठ्न सक्ने अवस्थामा छौँ। त्यही भएर पहिला नै श्रीलङ्काको उदाहरण देख्यौँ होइन। त्यो भएर यति गर्दा पनि हामी डुब्यौँ भने चाहिँ अब हाम्रो ब्युरोक्रेसी, हाम्रो यो के अरे राज्य सत्ता भनेको एकदमै खराब चिज हो। यस्तो यति हुँदाहुँदै पनि हामी डुब्यौँ भने, यस्तो भनौँ न गर्न सक्ने ठाउँ धेरै हुँदाहुँदै पनि डुब्यौँ भने चाहिँ सेयर मार्केट मात्रै होइन नेपालकै विकल्प खोज्न पर्ने हामी आम नागरिकलाई चाहिँ आउन सक्छ कि त्यो। त्यही भएर यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। अब केही समय अहिले झर्दो बजारमा झ्याप्प इन्ट्री नगरिहालौँ। सधैँ ब्याड समय पनि हुँदैन, ब्याड पछि सही नै आउने हो। त्यही भएर तपाईँको यो सोचप्रति मेरो सम्मान छ। देशको हालत के हुन्छ तपाईँको इन्डिभिजुअल्ली अलिअलि तपाईँको हात होला। आफ्नो तर्फबाट सबैले यो देशको अहिलेको अवस्था सहज बनाउनमा सहयोग गरौँ होइन। आम नागरिकले सकेसम्म डोमेस्टिक प्रोडक्ट युज गरौँ, सकेसम्म विदेश पैसा नफालौँ, नेपालमै भएको प्रोडक्टहरू युज गरौँ। अनि त्यसपछि घरमा चाहिँ पेट्रोलियम पदार्थको ठाउँमा विद्युतबाट हुने केही कुराहरू छ भने विद्युतबाट प्रयोग गरौँ होइन। नागरिक तर्फबाट यदि सहयोग भयो भने पनि राज्यलाई धेरै ठुलो राहत हुन्छ कि। मेगा प्रभु एनआइसी एसिया लघुवित्त र मेरोले कति बोनस दिन सक्छ भन्नुभएको छ। मेगा प्रभुको क्षमता 10 देखि 15% हो। एनआइसी एसिया लघुवित्तको चाहिँ अलि राम्रै छ। यसको यो वर्ष राम्रो दिएन, रिजर्भ भएर बसेको छ बोनस। त्यही भएर मैले 30% भन्दा बढीकै आश गरेको छु। मेरोको पनि लगभग 25 देखि 30% आशा गरेको छु मैले चाहिँ है। मैले लगातार सर किनभने भन्दा मैले रेगुलर क्वार्टरली रिपोर्टहरू बनाइरहेको छु। हरेक कम्पनीको क्वार्टरली रिपोर्टहरू हेर्छु। त्यही भएर मैले चाहिँ रिपोर्टै नहेरिकन मैले पहिला बनाएको भिडियोको निष्कर्ष मलाई याद हुन्छ नि त, त्यही भएर भनेको। एसटिसीको कति % पब्लिक र कति % प्रमोटर छ भनेर भन्नुभएको रहेछ। 79-21 छ। यहाँ विद्याजीले रिप्लाई दिनुभएको छ, ठिक छ। ओके, अब अरू कमेन्टहरू हेर्न चाहन्छु।
यो गोर्खा फाइनेन्सको बारेमा केही भनिदिनु न सर, सिफ्ट गर्दा के होला भन्नुभएको छ। 908मा सेलमा बाई भएछ कि कामना सेवाको पनि सोध्नु भएको छ। अब गोर्खा फाइनेन्सको यस्तो छ कि अहिलेको रिपोर्ट त केही सुधारात्मक नै छ। अब टेक्निकल्ली भन्नुहुन्छ भने बाइङ जोनमा छ, अनि फन्डामेन्टल पनि त्यस्तो खराब कन्डिसन अहिले चाहिँ त्यति धेरै देखिँदैन। अहिलेको रिपोर्टमा चाहिँ योभन्दा पहिलाको रिपोर्ट चाहिँ ज्यादा थियो। अब यो कन्डिसनमा यस्तो स्ट्रङ सपोर्टमा म तपाईँलाई सेल गर्नुहोस् भनेर भन्न सक्दिनँ। होल्ड गर्नुहोस्, एभरेजिङ गर्नुहोस् र योभन्दा अगाडि भएको लस चाहिँ कभर गर्नुहोस्। अब एभरेजिङ गर्ने क्यापेसिटी छैन भने त होल्ड गर्नुको विकल्प रहेन, त्यही त हो नि। एनएफएसको बारेमा केही भनिदिनु न, 70% राइट पछि लङ टर्मको लागि कस्तो होला भन्नुभएको छ। प्रायः जसो ट्रेडै गर्ने स्टक्स हो। अब लङ टर्मलाई हो भने चाहिँ बाध्यात्मक लङ टर्म सकेसम्म नहोस् तपाईँको। यदि लङ टर्म होल्ड गर्नुहुन्छ भने पनि स्विङहरू युज गर्नु नभुल्नु होला। लङ टर्म भन्दैमा ठुला स्विङमा 10-15% प्रफिटमा बुक गर्ने, 4-5%मा स्टप लस गर्ने कुरा भनेको पनि त्यसलाई पनि एउटा लङ टर्मको हिस्सा बनाउन सक्नुहुन्छ कि। लङ टर्म भन्दैमा जतिखेर पनि होल्डै गर्नुपर्छ भन्ने छैन। एक वर्षमा 3-4वटा मुभहरू आउँछ, त्यो मुभ गर्नु, अनि असार मसान्तपछि असोजदेखि होल्ड गर्न थाल्नुहोस्, डिभिडेन्ड खानुहोस्। फेरि चैत वैशाखदेखि असोज कार्तिकसम्म अर्को एउटा स्विङहरू आउँछ 2-3वटा, ग्राब गर्नुहोस्, राम्रै हुन्छ त। त्यहाँमाथि फाइनेन्स हो, फन्डामेन्टल्ली त्यस्तो अहिले नै हामीले लङ टर्मको लागि सोच्ने बेला भएको छैन। 1-2 वर्ष डिभिडेन्ड नआउन पनि सक्छ यसको, किनकि कम्पनी सङ्घर्ष गरिराखेको छ नि त फन्डामेन्टल्ली। पिसिबिएल 352मा लिएको, डिडिबिएल 1312मा लिएको, यी स्टक्सहरू साह्रै डुबायो, के गर्ने भन्नुभएको छ। अब डिडिबिएलले त तपाईँलाई यो स्टक यो प्राइसमा डुबाएको म भन्दिनँ, अहिले घटेर त्यस्तो भयो। तपाईँ झर्दै लिनुभएछ कि, अब त धेरै झरिसक्यो, अब त झर्ने ठाउँ छैन भनेर लिनुभयो। तपाईँलाई एउटै सुझाव के काम लाग्छ भन्दा, भाइबर नम्बर त मेरो छ त, डिस्क्रिप्सन बक्समै छ त मेरो भाइबर नम्बर, हेर्नुहोस् न है। एउटा कुरा के सुझाव दिन चाहे भन्दा, झर्दै गर्दा एभरेजिङ गर्न हतार गर्नु हुँदैन। गिरावटको गहिराई कति हुन्छ हामीलाई थाहा हुँदैन। त्यही भएर झरुन्जेल झर्न दिएर एउटा कन्फर्मेसन पछि किन्ने, र त्यसपछि पनि लगातार झर्न थाल्यो भने पनि झर्ने बेलामा पनि सिग्नल आउँछ, बेची पनि हाल्ने, त्यसरी ट्रेड गर्ने हो। तपाईँको कुरा सुन्दा तपाईँ ट्रेडर देखिनुहुन्छ, तर तपाईँको स्टक चोइस चाहिँ इन्भेस्टरको जस्तो देखियो कि। त्यो तपाईँको एक्टिभिटिज र त्यो उद्देश्य मिलेन। त्यही भएर पहिला सुरुमा यसमा पनि क्लियरिटी हुनु। तपाईँ लङ टर्मको लागि पिसिबिएल 352मा कहिल्यै तपाईँले पछुताउनै पर्दैन नि। जति घट्छ त्यति 10-20 किता भए पनि उठाउँदै गर्नुहोस् न। डिडिबिएल पनि त्यही हो, मलाई त त्यस्तो लाग्छ। जेबिएलबी 34 किता किनेको, 8 देखि 10 वर्ष होल्ड गर्ने विचारमा छु। एकदम मेरो समर्थन छ तपाईँलाई है, पर्दैन। फन्डामेन्टली स्ट्रङ कम्पनी हो। बोनस सेयर 40% भन्दा तल नआउन्जेलसम्म कुर्नुहोस्, 30% भन्दा तल नआउन्जेल कुर्नुहोस्। सुरुवाती वर्षमा त बोनस सेयर धेरै राम्रो आउने चान्सेस हुन्छ। ल, डिडिबिएलको बारेमा भनिहालेँ, 1748मा किन्नु भएको रहेछ। अब अलिकति हाई प्राइसमा जति हामी अपट्रेन्डमा हुन्छौँ त्यति स्टप लसको महत्त्व बढ्दै जान्छ। एउटा हामी बुलमा किन्यौँ, तर त्यो बुललाई चाहिँ अलिकति हामीले बुल नै हुन्छ भन्ठान्यौँ, मार्केटबाट निस्किन पनि पर्ने हुनसक्छ। अघि नै मैले भने जस्तै ठुला स्विङमा त हामीले स्टप लसलाई ख्याल गर्नुपर्छ कि। एनआइएल पनि पिआइएल पनि महँगोमा नराम्रोसँग फसेको छु भन्नुभएको छ। अहिले चाहिँ अब फसेकै देखियो नराम्रैसँग होइन, तर हामीसँग भएको विकल्प पनि त अब स्टप लस घर्किसकेको छ भने त हामीसँग विकल्प पनि त अब एभरेजिङको रहेन, एभरेजिङ भन्दा बाहेक रहेन भनेपछि अब यही स्टकमै गर्ने कि अरू स्टकमा गर्ने भन्ने कुरा चाहिँ तपाईँको इच्छा। डिडिबिएल, एनआइएल, पिआइएल, एनआइएल पनि धेरै राम्रो स्टक छ। पिआइएललाई अलिकति फन्डामेन्टल्ली सङ्घर्ष गरिराखेको छ अलिक तल्लो लेभलमा होइन। अब एभरेजिङ गर्दा चाहिँ फन्डामेन्टल्ली स्ट्रङमै गर्नुहोस् न, तर सबैमा नगर्नुहोस्, एउटामा गर्नुहोस्। अब जाल्पा र नेस्टोमा कुन राम्रो होला भनेर सोध्नु भएको छ। सेकेन्ड क्वार्टरको रिपोर्टसम्म जाल्पाको त्यति राम्रो थिएन, तर थर्ड क्वार्टर यति राम्रो आइदियो लगभग नेस्टोकै लेभलमा पुग्यो कि। बुक भ्यालु सबैभन्दा स्ट्रङ जाल्पाको छ अहिले भनेपछि। त्यो तपाईँले त कस्तो क्वेसन सोध्नुभयो भन्दा, कोइन त गाईकी त्रिशुल गरे पनि हुने क्वेसन सोध्नुभयो कि।
दुईटै नयाँ हुन्, दुईटै फन्डामेन्टली स्ट्रङ हुन्। अब प्राइसमा तलमाथि अलिअलि आउला, डिभिडेन्डमा तलमाथि अलिअलि आउला। मेरो विचारमा नेस्डो जाल्पाभन्दा अझै राम्रो छ, तर लगभग उस्तै लेभलको हो, खासै फरक पर्दैन। अब हरेक इन्डिकेटर केलाउँदै जानुभयो भने एउटामा एउटा राम्रो, एउटामा एउटा राम्रो त देखिहाल्छ नि। यो विद्युत नियमन आयोगले त अब एप्रुभ गर्यो, सेबनले एप्रुभ गर्छ, जमुना तामाङजी, राधिको पनि सम्भवतः अब धेरै ढिलो नहोला, किनकि मेन जहाँबाट रोक्या थियो नि विद्युत नियमन आयोग, त्यहाँबाट ऊ भइसकेको छ नि त, एप्रुभ भइसकेको छ नि त। ल युएसएलभी सोध्नु भएको होला। युएसएलभी त छैन, युएसबिएल त छैन जस्तो लाग्छ। 1244 मा 20 किता किनिएछ भन्नुभएको छ। तपाईँले युएसएलभी लेख्नु भएको होला है, पक्कै पनि उन्नति सहकार्य। 1200 को लेभल भने चाहिँ नराम्रो रेटमा त किन्नु भएको छैन, अहिले झरिराख्दा के होला भन्नु भएको होला होइन। राम्रै छ स्टक्स, बाइङ जोनमा भएको किन्नु भएको छ। अब अझै झर्दै गर्दा त किन्न नहुने हो, तैपनि झुक्किनु भएको रहेछ। अब धेरै नै तनाव छ भने चाहिँ बेच्दा पनि हुन्छ, किनकि डाउन ट्रेन्डमा छौँ होइन। अब अहिले कतिमा छ यो 1023 मा छ। स्टप लस पनि अलिकति घर्किसकेको छ। होल्ड गर्नुहोस्, इन्भेस्टिङ गर्दाखेरि राम्रै स्टक्स हो, नराम्रो स्टक्स होइन। यसको एकचोटि म डिभिडेन्ड चेक गर्छु ल, डिभिडेन्ड हिस्ट्री। भर्खरै डिभिडेन्ड हिस्ट्री सुरु भएको छ, 17% गत वर्ष, यो वर्ष 30% छ। फन्डामेन्टली राम्रै छ, नराम्रो छैन। अहिलेको हिसाबले पी रेसियो 61 छ, अलिकति कमजोर त कमजोर हो पी रेसियो। इपिएस पनि योभन्दा राम्राका त अरूका छन्, विकल्पै भएको नभएको त होइन यसको, योभन्दा राम्रो त छँदै छैन भन्ने चाहिँ म भन्दिनँ। तर भर्खरै डिभिडेन्ड दिन थालेको कम्पनी हो, फन्डामेन्टल्ली अब सुधार हुँदै जाला। एउटै क्वार्टरको आधारमा पनि जज नगरौँ, राम्रै छ, त्यस्तो पछुताउनु त पर्दैन होला। केएसबिबिएलको चाहिँ यो पटक डिभिडेन्ड क्षमता अलिकति कमजोर छ। अब थर्ड क्वार्टरसम्म आइपुग्दा यसको डिभिडेन्ड क्षमता चाहिँ अलिकति कमजोरै देखिन्छ। यसको अहिलेको डिस्ट्रिब्युटेबल इपिएस कति छ भन्ने नि केएसबिबिएलको म मेरो लगानीमा हेर्छु। ड्यासबोर्डमा जाउँ, लेट्स गोमा जाउँ, अनि फन्डामेन्टल एनालिसिस, फन्डामेन्टल स्क्रिनिङमा जाउँ, अनि यो हेरौँ कमर्सियल डेभलपमेन्ट ब्याङ्क, अनि 7980 थर्ड क्वार्टर। यसको चाहिँ डिस्ट्रिब्युटेबल इपिएस होइन, यसको डिभिडेन्ड क्षमता भनेको चाहिँ कति छ भन्दा कामना सेवाको चाहिँ अलिकति कमजोर छ कि यो पटक, उसको चाहिँ 4% मात्रै छ है। अब जसको जति जे होल्डिङ भए पनि वास्तविक कुरा मैले देखाउनै पर्छ होइन तपाईँहरूलाई, यस्तो छ अवस्था। अब फोर्थ क्वार्टरमा पुगेपछि अलिकति बढ्ला, अलिकति रिजर्भबाट निकाल्यो भने पनि दिन यदि खोज्यो भने 10% त देला पनि। तर ख्याल गर्नुपर्ने कुरा, कम्पनीको फाइनान्सियल हेल्थ पहिलो इम्पोर्टेन्ट कुरा हो, लगानीकर्तालाई खुसी पार्नु चाहिँ दोस्रो कुरा हो होइन। दिपेश बोहराको कमेन्ट छ, महिला जेबिएलबी फेरि 5000 प्लस हुने चान्स कतिको छ भन्दा अब आगामी बुल त आउँछ नि त। अब अगस्तबाट अलिकति बजार सुधार हुँदै जान्छ, आगामी बुलमा त पुगिहाल्छ नि। एउटा बुल कुर्नु पर्यो, यो बियरिसकै बुझमा एउटा स्विङमै पुग्छ भन्ने कुरा होइन। केबिएल एभरेज गरेर 340 मा छ, यो एभरेज गर्दा पनि हैरान भइयो। कमर्सियल ब्याङ्क अहिलेको ट्रेन्डमा त एभरेज गर्दा एकदम गाह्रै छ नि त। एभरेज चाहिँ एकदम डाउन ट्रेन्डमा एभरेज गर्न हतार गर्नु हुँदैन। सिएचएलको बारेमा भनिदिनु न भन्नुभएको छ। अब यो छ्याङ्ग्री हाइड्रोको अहिले त अब राइट पनि आइसक्यो जस्तो लाग्छ मलाई होइन। सिएचएल यो छ्याङ्ग्री हाइड्रो पावरको फन्डामेन्टल्ली एकदम कमजोर अवस्था छ, राइटको भरले 290 टिकिराखेको छ। बुक भ्यालु त ठिकै छ, अब 100 प्लस नै छ होइन। तैपनि फन्डामेन्टल्ली चाहिँ एकदम अलिकति सङ्घर्ष गरिराखेको हुनाले विकल्पै छैन भने त लगानी गर्न पनि हुन्थ्यो। विकल्प पर्याप्त भएको हुनाले मैले चाहिँ यसको विकल्प देखाएको छु है, त्यति नै कुरा हो मेरो भन्नु। सिवाइसीको प्राइस कतिसम्म जाला भनेर भन्नुभएको छ। अनि क्यापासिटी एकदम राम्रो छ, 140 भन्दा बढी छ इपिएस फन्डामेन्टल्ली। यो जीवन विकास महिलाको लेभलमा, नेस्डो जाल्पाको लेभलमा पुग्ने स्टक्स हो है। अब तैपनि मार्केटको ट्रेन्डले पनि भर गर्छ कि अब अप ट्रेन्ड आइदियो भने राम्रो पनि हुन्छ, डाउन ट्रेन्ड आयो भने राम्रो हुँदैन, पुग्न पर्ने जति पुग्दैन। जस्तो नेस्डोको त्यस्तै भयो नि त होइन, नेस्डोको त्यस्तै भयो नि त। नेस्डोको पनि लिस्टिङ हुने बेलामा एकदम डाउन ट्रेन्ड आएको थियो, डाउन ट्रेन्ड आएको हुनाले चाहिँ ऊ पुग्न पर्ने पनि जति पनि पुगेन, त्यस्तो भयो।
हस्त साथीहरू, आजको यो भिडियो यति नै। अब अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धेरै धेरै धन्यवाद यो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा। अब कमेन्ट गर्नु होला सबैले, आगामी भिडियोमा जवाफ दिने नै छु। 3-4 दिन 5 दिन 6 दिन जति लाग्छ कमेन्टको रिप्लाई दिन। यो पटक 8 दिन लाग्यो। अब अलिकति रेगुलर पनि नभ्याइ नि, त्यही सकेसम्म चाहिँ म 5 दिनदेखि 6 दिनको बिचमा ल्याउँछु। हप्तामा एक दिन ल्याउँछु भनौँ न यो हिसाबले। ल।